नमामि बुद्धं गुणसागरं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बिहानको 9 बजिसकेको छ र हरेक दिन बिहान 9 बजे हामी यसरी नै फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित हुने गरेका छौँ र देश विदेशका श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूले पनि यस्तै नेपाली समय अनुसार बिहानको 9 बजे फेसबुक लाइभ धर्म देशनामा जोड्नु भई पुण्य सञ्चित गर्दै आइरहेका छौँ र आज पनि फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको 447औं भागमा पनि तपाईहरुलाई मैत्रीपूर्ण स्वागत टक्राउन चाहन्छु। त श्रद्धालु उपासक उपासिका, आज हामीले विषयवस्तु उठान गरेका छौं मिलिन्द प्रश्न अन्तर्गत रहेको मिलिन्द राजाले नागसेन भन्ते सामुन्ने राख्नु भएको प्रश्न आजको विषयवस्तु हुनेछ। र मिलिन्द राजाले नागसेन भन्तेलाई आज कुन चाहिँ विषयमाथि उहाँले प्रश्न गर्नुभयो भन्ने विषयलाई लिएर हामी धर्म चर्चा गर्नेछौँ। त आजको विषय चाहिँ ब्रह्मलोक। अब तपाईहरुलाई आज ब्रह्मलोकको विषयमा अलिकति सरसर्ती जानकारी पनि दिनुपर्छ कि यो लोकहरू के हो कसो हो हैन आदि इत्यादिको विषयमा चाहिँ तपाईहरुको लागि जानकारी भयो भने चाहिँ अनि त्यो प्रश्न चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ तपाईहरुको लागि पनि। अब हुन त यो मिलिन्द राजाले विभिन्न यो लोकको बारेमा ज्ञात भएको मान्छे राजा भएको कारणले गर्दाखेरि नागसेन भन्तेलाई प्रश्न गर्न सजिलो भयो र नागसेन भन्तेले उत्तर दिँदाखेरि पनि बुझ्न सजिलो भयो। त हामीलाई पनि यो लोकको बारेमा अलिकति तपाईले बुझ्नु भयो भने चाहिँ अब विशेषतः आजको विषय ब्रह्मलोक भएको कारणले ब्रह्मलोकको बारेमा अलिकति तपाईहरुले बुझ्नु भयो भने चाहिँ यो प्रश्न चाहिँ मजा हुन्छ सुन्नको निमित्त हैन। धेरै लामो छैन, आज मैले विषयवस्तु चाहिँ ब्रह्मलोक मात्रै राखेको छु। त म तपाईहरुलाई चाहिँ यो ब्रह्मलोकको विषयमा जान्नको निमित्त बुझ्नको निमित्त पहिला एकचोटि मैले भवचक्र नामक एउटा देशना गरेको थिएँ र संसारमा भवचक्रहरू कसरी चलिरहेको हुन्छ र कुन कुन लोकमा कुन कुन कर्मको कारणले गर्दाखेरि कुन लोकमा जन्म लिन पुग्छ भन्ने विषय तपाईहरुले जान्न चाहनुहुन्छ भने भिक्षु विमलो यो युट्युबमा जानुस् र आज सबैले त्यो पनि एकचोटि सुन्नु होला समय तपाईको मिल्छ भने। किन त भन्दाखेरि त्यसमा चाहिँ काम लोक रूप लोक र अरूप लोकका सारा 31वटै लोकहरूको बारेमा व्याख्या गरिएको छ हैन। अब कतिले त्यो सुन्यो होला सुनेन होला त्यो आफ्नै ठाउँमा छ, तर म तपाईहरुलाई आज सरसर्ती चाहिँ लोकको बारेमा बुझाउँदै जानेछु। सरसर्ती तपाई हामीलाई धर्मदेशना सुन्दै गर्दा थाहा भइसकेको हुनुपर्छ कि यो संसारमा लोक यानी कि संसार भनेको 31वटा भुवन भन्नुस् लोक भन्नुस् हैन गति भन्नुस् जे भने पनि त्यही हो अर्थ चाहिँ। त लोक ब्रह्मलोकको कुरा गर्दाखेरि हामी लोकलाई नै राखेर हामी कुरा गर्छौं। त संसारमा कतिवटा लोक छ अरे? जम्मा
31वटा लोक, 31वटा भुवन, हैन, 31वटा गतिमा हाम्रो कर्म अनुसार हामी जन्म लिन जान्छ। अब ती लोकहरूलाई अलिकति प्रस्ताइदिउँ ताकि तपाईहरुलाई सजिलो होस्। ती लोकहरू जम्मा 31वटाहरू मध्येमा त कसरी चाहिँ त्यो हाम्रो यो विषयलाई चाहिँ तपाईले चाहिँ अभिधर्ममा जानुभयो भने चाहिँ यो धेरै नै सजिलो हुन्छ। अभिधर्म पढेका विद्यार्थीहरूको लागि त यो साह्रै नै राम्रो हुन्छ, हैन। अब अभिधर्म नपढ्नेहरूलाई त अलिकति बुझाउनु चाहिँ पर्ला। 31वटा भुवनहरू मध्येमा अपाय दुर्गति भनेर 4वटा छन्। 4वटा अपाय दुर्गति भनेको कस्तो त भन्दाखेरि सबभन्दा तल्लो, हैन, नरक, तिर्यक, प्रेत, असुर, यी 4वटा लोकहरूलाई दुर्गति भनिन्छ। जुन दुर्गति भनेको चाहिँ सुख भन्दा, आनन्द भन्दा, खुसी भन्दा साह्रै टाढाको लोकहरू तिनीहरू चाहिँ, हैन। ती लोकहरूमा खुसी चाहिँ अलिकति गाह्रै छ, सुख चाहिँ अलिकति गाह्रै छ, धेरै टाढा छ के सुख भन्दा। त्यसैले चाहिँ दुर्गति भनिएको, हैन। 4वटा छन्। त्यो दुर्गति भनेको चाहिँ कतिवटा भयो त तपाईहरुको? 4वटा दुर्गतिहरू छन्। र अर्को हो तपाईको 4वटा दुर्गतिमा कोही मान्छे पढ्छ भने के कारणले पढ्छन् त भन्दाखेरि विशेषतः अब अकुशल कर्मको कारणले नै पढ्न जाने हो। तर अकुशल कर्ममा पनि प्रमुखता कुन चाहिँ क्लेशलाई प्रदान गरेर उसले चाहिँ अकुशल कर्म गरेको छ त्यो अनुसारको चाहिँ गति प्राप्त हुन्छ। जस्तै लोभीहरू, अहिले तपाईले लोभ मूल सहगत, लोभी भएर जीविका यापन गर्ने, लोभ लालच गर्ने, हैन। लोभ लालचको कारणले विभिन्न अकुशल कर्महरू हुन जान्छ। त्यो अकुशल कर्म गर्नेहरू चाहिँ तपाईको मरेर गएपछि उनीहरू प्रेत लोकमा पुग्छ, हैन। साह्रै लोभी लालची भएको कारणले प्रेत लोकमा यस्तो गति हुन्छ कि त्यहाँ केही चीज पाउनको निमित्त जहिले पनि यो के भन्छ तर्पिरहेको हुन्छ कि केही खान पनि पाउँदैन, केही चीजै पाउँदैन के तपाईको। त्यो प्रेत लोक भने त्यस्तो भयंकर हुन्छ। त्यो लोभ लालचमा परेर अकुशल कर्म गर्ने जति पनि छन्, यो लोभ लालचको कारणले गर्दाखेरि बेइमान, भ्रष्टाचार, हैन, यो नाना थरीका चाहिँ जालसाजीहरू, चोरी डकैतीहरू गर्छन् नि, त्यस्ताहरू चाहिँ मरेर कहाँ जान्छ त भन्दाखेरि तपाईको प्रेत लोकमा जान्छ। लोभको कारणले, लोभ सहगत भएर, लोभ चित्त राखेर मरेर जानेहरू प्रेत लोकमा। त्यस्तै नरक लोकमा कस्ता जान्छन् त भन्दाखेरि द्वेष, रिस राग राख्नेहरू। रिस रागले गर्दाखेरि मान्छेहरूले नाना थरीका कुराहरू चाहिँ बिगार्दै हिँड्छन्, तपाईको दुःख गर्दै हिँड्छन्, हत्या गर्दै हिँड्छन्, तपाईको चाहिँ, हैन, हिंसा गर्दै हिँड्छन् आदि इत्यादि। रिसको कारणले, द्वेषको कारणले गर्दाखेरि आफू पनि विनाश हुन्छन्, अरूलाई पनि विनाश गर्ने, त्यस्तासम्म पनि कार्य गर्ने द्वेष मूलत है, मूलत द्वेष चित्तले मरेर जाने व्यक्तिहरू चाहिँ नरकगामी हुन्छ। अनि तपाईको चाहिँ मोहमा पर्यो भनेको चाहिँ तपाईको चाहिँ केही अविद्यामा केही कुराहरू थाहा नभइकन त्यत्तिकै जन्मियो मर्यो, हैन। यो राम्रो छ, त्यो राम्रो नराम्रो छ, यो सही यो गलत केही छुट्याउन नसकिने गरेर मनुष्य जन्म लिँदा पनि आफ्नो बुद्धि विवेक प्रयोग नगरिकन मोहमा परेर विभिन्न अपराधहरू, विभिन्न अकुशलहरू, पाप कर्महरू गरेर मरेर जानेहरू चाहिँ कहाँ जान्छ त भन्दाखेरि यिनीहरू चाहिँ तिर्यक भन्छ। तिर्यक भनेको चाहिँ यो पशु योनि, पशु भएर जन्मिनु पर्ने हुन्छ। त्यसैले मोहमा पर्ने मान्छेहरू त पशु हुन्छ नि तपाईको। तर उनीहरूमा तपाईको द्वेष हुँदैन, लोभ हुँदैन भन्ने हुँदैन। त्यो मूलत त्यो द्वेष लोभ द्वेष मोहले काम गरिरहेका व्यक्तिहरू त्यसरी जन्मिन्छ भन्नेको हो। तर नरकमा जन्मिनेहरूसँग अब द्वेषले गयो, हैन। तर उनीहरूसँग लोभ पनि हुन्छ, मोह पनि हुन्छ, तर प्रमुख चाहिँ उनीहरूसँग द्वेष नै हुन्छ।
त्यसपछि तपाईँको चाहिँ यो अर्को छ असुर योनि भनेर चाहिँ दुर्गति मध्येमा असुर योनि भनेको चाहिँ तपाईँलाई थाहा छ नि यक्षे यो दानव होइन असुरहरू असुरकाय होइन त्यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि तपाईँको यो जीवनमा जेसुकै विषयमा पनि घमण्ड गर्ने अभिमान गर्ने जस्तै रूपको घमण्ड गर्ने धनको घमण्ड गर्ने शक्तिको घमण्ड गर्ने जातको घमण्ड गर्ने अनि त्यसपछि तपाईँको चाहिँ ऐश्वर्य नामको दामको कामको घमण्ड गर्ने होइन आफूभन्दा अरूलाई त निचा देखाउने यसरी चाहिँ अभिमान घमण्डहरू चाहिँ चर्को भएको व्यक्तिहरू होइन यस्ता व्यक्तिहरू चाहिँ एक दिन त मर्नु छ सबै होइन त मरेर गएपछि यिनीहरू चाहिँ असुर कायमा जन्मिन्छ होइन अब असुर कायमा जन्मिन्छ तपाईँको चाहिँ अब त्यसपछि यो भयो अकुशल कर्मद्वारा प्राप्त हुने यो चारवटा दुर्गतिहरू होइन यो दुर्गतिमा चाहिँ तपाईँको कुनै पनि हिसाबले चाहिँ सुख शान्ति हुँदैन सुख शान्तिभन्दा धेरै ताराको गति हो यो त्यसैले हामीले चाहिँ कामना गर्नुपर्छ कहिले दुर्गतिगामी हुन नपरोस् किन त्यहाँ चाहिँ दुर्गति सुख शान्ति दूर भएको त भन्दाखेरि पुण्य भन्दा दूर भएको त भन्दाखेरि ती लोकहरूमा गएपछि पुण्य आर्जित गर्न धेरै टाढा हुन्छ गर्न सकिँदैन अवसरहरू पाउँदैन जति मनुष्यहरूमा पाउँछ अब कहाँ यो चाहिँ पशुहरूले पुण्य भनेको थाहा हुँदैन के भन्छ पाप भनेकै थाहा हुँदैन होइन त्यसैले चाहिँ उनीहरू मोहमा परेर होइन अब त्यसरी चाहिँ उनीहरूले चाहिँ अब तपाईँको केही थाहा प्रज्ञाको विकासै नगरिकन मरेर गएपछि त अब त्यस्तै केही थाहा नै नपाउने स्थानमा त जन्मिनु पर्यो अब तपाईँको चाहिँ पशुहरूमा चाहिँ तपाईँको चाहिँ कुशल के हो अकुशल के हो राम्रो के हो नराम्रो के हो यो त्यो भन्ने हुँदैन नि उनीहरूकोमा होइन त्यसैले चाहिँ यी सम्पूर्ण कुराहरूमा चाहिँ तपाईँले पुण्य गरिहाल्ने पुण्य गरेर तपाईँको चाहिँ धर्म कर्म गरेर चाहिँ कुशल पुण्य सञ्चित गर्ने भन्ने त्यस्तो चाहिँ चेतनाबाट धेरै टाढा छ त्यो गति चाहिँ त्यसैले ती गतिहरूमा चाहिँ तपाईँले पुण्य गर्न सञ्चित छैन होइन त्यसपछि आयो तपाईँको यो के भन्छ मनुष्य लोक र देवलोक जसलाई चाहिँ काम भूमि भनेर भनिन्छ होइन यी लोकहरू चाहिँ काम भूमि हो होइन अब तपाईँको चाहिँ मनुष्य लोक र देवलोकमा तपाईँहरू कसरी जन्मिन्छ त भन्दाखेरि अब मनुष्य लोकमा जन्मिनको निमित्त देवलोकमा जन्मिनको निमित्त तपाईँहरूले चाहिँ कुशल पुण्यहरू सञ्चित गरेको हुनुपर्छ यद्यपि तपाईँहरूसँग लोभ द्वेष मोह नभएको भनेको चाहिँ होइन तर तपाईँले चाहिँ कुशल पुण्यहरू चाहिँ अत्याधिक मात्रामा कुशल पुण्यहरू गर्नुभएको छ भने तपाईँहरू मनुष्य र देवलोकमा जन्मिन सक्नुहुन्छ होइन अब मनुष्य लोक र देवलोक भनेर जन्मिँदाखेरि मनुष्य लोक भनेको एउटै मात्र भयो तपाईँहरू हामी जहाँ जन्मिरहेका छौँ त्यो मनुष्य लोक हो अब देवलोक भनेको कतिवटा छ त भन्दाखेरि 6वटा छ देवलोक होइन अब ती देवलोकहरूमा तपाईँ जन्मिन चाहनुहुन्छ मनुष्य भएर जन्मिने नै तपाईँको ऊ छ भने तपाईँले कस्तो कर्म गरेको हुन्छ त भन्दाखेरि यो तपाईँको दानशील भावना दि कुशल कर्म होइन दान र शीलको कारणले गर्दाखेरि है भावना भन्दा पनि प्रमुख त्यहाँ चाहिँ कस्तो हुन्छ दान गर्ने व्यक्तिहरू र शील पालन गर्ने व्यक्तिहरू तपाईँले मनुष्य जन्म लिनको निमित्त त तपाईँले चाहिँ पञ्चशीललाई मात्रै राम्रोसँग पालन गर्नुहोस् होइन अनि दान दिन योग्य व्यक्तिहरूलाई तपाईँको गच्छे र श्रद्धा अनुसारले दान गर्नुहोस् त्यसपछि तपाईँको यो दान र शीलले गर्दाखेरि तपाईँको जन्म मनुष्य जन्म लिनको निमित्त केही पनि गाह्रो छैन र तपाईँ हामी सबैले चाहिँ एउटा कुशल चेतना राखेर होइन मनमा एउटा श्रद्धा राखेर आस्था राखेर यो संसारमा साँच्चैकै रूपमा शील समाधि प्रज्ञाले सम्पन्न भइरहेका व्यक्तिहरूलाई चाहिँ दान दिन योग्य छन् के र ती व्यक्तिहरूद्वारा शील पनि ग्रहण गर्न योग्य छन् के र त्यस्तरी योग्य व्यक्तिहरूलाई दान गर्नु र योग्य व्यक्तिहरूबाट शील पालन गर्नु पनि तपाईँको चाहिँ यो मनुष्य जन्म लिनको निमित्त त्यसले आधार भइदिन्छ होइन त मनुष्य जन्म लिनको निम्ति दान र शील नै हो
र देवलोक जानको निमित्त पनि दान र शील नै हो। तर देवलोकमा पुग्नको निमित्त एउटा चाहिँ अर्को एउटा मार्ग के छ त भन्दाखेरि लोकपाल धर्म भनेर चाहिँ देवताहरूले पालन गर्ने, तपाईँको चाहिँ देवहरूले पालन गर्ने अर्को एउटा पनि धर्म छ। कस्तो छ त भन्दाखेरि हिरी र ओतप्प भनिन्छ त्यसलाई। हिरी र ओतप्प भनेको चाहिँ लज्जा मान्ने र भय मान्ने। लज्जा र भयलाई चाहिँ संरक्षण गर्ने धर्म। अब लज्जा र भय भनेको के हो त भन्दाखेरि जुन अकुशल कर्म गर्नुमा चाहिँ लजाउने स्वभाव र अकुशल कर्ममा भयभीत हुने स्वभाव, यसलाई चाहिँ हिरी र ओतप्प भनेर भनिन्छ हैन। अब यसलाई चाहिँ तपाईले देवताहरूले पनि यस्ता कर्महरू गरेर उनीहरू देवलोकमा पुगेका हुन्। तर उनीहरूले दान पनि गरिरहेका हुन्छन्, शील पनि पालन गरिरहेका हुन्छन्, साथै उनीहरूले चाहिँ यो हिरी र ओतप्प लज्जा र भयलाई आफ्नो जीवनमा सुरक्षित पारेका हुन्छन्। अब जस्तै तपाईले चाहिँ जस्तै अब चोरी गर्ने, फतवा गर्ने, हत्या हिंसा गर्ने हैन, बेइमान गर्ने, भ्रष्टाचार गर्ने, यस्ता कुराहरूमा चाहिँ लाज मान्न सिक्नुपर्छ क्या हामीले। लाजै छैन, शरमै छैन भने त्यस्ता व्यक्तिले चाहिँ अब जे पनि गर्छ हैन। अब तपाईले एउटा कुरा तपाईले कहीँ कतै तपाईको अनजान रूपमा जानी नजानी कतै तपाईले चाहिँ अकुशल कर्म भयो रे, तपाईलाई थाहा भयो यो त गर्न नहुने कर्म हो, ल गर्न पुग्यो भनेर जस्तो जानी अनजानी रूपमा तपाईले भयो भने त्यो कर्म सम्झेर तपाईलाई लाज लाग्छ कि लाग्दैन, भय लाग्छ कि लाग्दैन, त्यो तपाईले हेर्नुस्। यदि तपाईलाई चाहिँ त्यो अकुशल कर्म जस्तो लागेको विषयमा तपाईलाई लाज लाग्छ, तपाईलाई भय लाग्छ भने अझै तपाईसँग धर्म छ, तपाईसँग धर्म छ। किन त भन्दाखेरि अधर्ममा लाज मान्ने, अधर्ममा भय मान्ने स्वभाव त तपाईसँग छ नि। त लाज र भय भएको व्यक्तिले बार बार जीवनमा त्यस्ता अकुशल कर्महरू गर्न सक्दैन। ती अकुशल कर्महरूबाट उनीहरू एक न एक दिन त्यहाँबाट मुक्त नै हुन्छ। तर लाज र शरम भएन भने तपाईले चाहिँ अकुशल कर्म नि सकुशल कर्म तिनीहरूले त गरै हुन्छ, उनीहरूलाई कुनै भय पनि छैन, लज्जा पनि छैन भने उनीहरूले ती अकुशल कर्मलाई वृद्धि गर्ने सिवाय घटाउँदैन। त्यसैले मान्छेको जीवनमा यो लज्जा र भय भन्ने तपाईको कुशल कर्ममा लजाउने होइन, कुशल कर्ममा भय मान्ने होइन। यहाँनिर चाहिँ लज्जा र भय, हिरी र ओतप्प भनेको चाहिँ अकुशल कर्ममा भनेको। नराम्रा कर्महरूमा लाज मान्न सिक्नुस्, नराम्रा कुराहरूमा भय मान्न सिक्नुस् भनेको मतलब पाप कर्म गर्नुमा लाज मान्न सिक्नुस्, पाप कर्म गर्नुमा भय मान्न सिक्नुस्। आजकल त यो लाज र भय भनेकै छैन। अकुशल कर्म गरिरहेको हुन्छ, मलाई के को लाज, मलाई के को भय। अब लाज भनेको चाहिँ तपाईको यही लोकमा, यही समाजमा हामी बस्नुपर्छ। इज्जत भनेको त तपाईले पैसाले किन्न सकिँदैन नि हैन। अब तपाईले लाजै छैन भने इज्जतै बेचेर खान्छ। त इज्जतै नभएको मान्छेहरू, तपाईको इज्जतको ख्यालै नगर्ने मान्छेहरू त पशु समान हो नि। जस्तै पशुहरू हेर्नुस् त तपाईको लाज शरमै हुँदैन उनीहरूलाई हैन। कोही मान्छेहरूले त्यसरी तपाईले चाहिँ लाज शरम त्याग्छ भने त्यो मान्छे होइन, त्यो पशु सरह हुन्छ। त हाम्रो नेपालमा पनि कयौं यस्ता मान्छेहरू छन् जसले लाजै मान्दैन, शरमै मान्दैन, लाज शरम भनेको फिटिक्कै छैन। त्यस्ता व्यक्तिहरू मान्छे भएर जन्मे तापनि पछि त उनीहरू के भएर जान्छ, पक्कै उनीहरू चाहिँ पशु योनिमा जान्छ। किन त भन्दाखेरि उनीहरूले चाहिँ कस्तो हो भन्दाखेरि लाज शरम नभएको पछि त उनीहरूले चाहिँ केही थाहा नभएको भयो नि त। यो राम्रो नराम्रो नै वास्तै नगरेको भयो, मोहमा परेन। मोहमा परेपछि त्यो पशु योनिमा जन्म हुँदैन त। अब यसो भन्दै गर्दाखेरि लाज शरम नभएका मान्छेहरू त डराइरहेको होला। के डराउनु, तिनीहरूलाई भय पनि हुँदैन, लाज शरम नभएकोहरूलाई भय नै हुँदैन। त्यही भएर चाहिँ उनीहरूले चाहिँ अब भय नभएपछि उनीहरूले के गर्छ त भन्दाखेरि
अकुशल पाप कर्महरूलाई चाहिँ थप्दै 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 जान्छ। थपिसकेपछि एक दिन चाहिँ यो पापको घडा बढ्छ। अनि पापको घडा बढिसकेपछि उनीहरूले फल भोगेपछि अनि जतिसुकै आफ्नो पुरपुरोमा हात राखे पनि उनीहरू त्यहाँबाट टर्न सक्दैन। त्यसैले मनुष्य लोकमा तपाईँ जन्मिने कारण चाहिँ दान र शीलको कारणले हो। दान गर्नुहोस्, शील पालन गर्नुहोस्, होइन? तपाईँको चाहिँ तपाईँ मनुष्य लोकमा चाहिँ पुनः जन्म भइहाल्छ। देवलोकमा जन्मिनु कुनै पनि ठुलो कुरा नै होइन। तपाईँले हिरी ओतप्प दानशील त गरिहाल्छ, होइन? त्यो त चाहिहाल्यो। र तपाईँले चाहिँ हिरी ओतप्प भन्ने दुईटा गुण धर्मलाई, यसलाई लोकपाल धर्म भनेर पनि भनिन्छ। लोकमा जब हिरी ओतप्प लज्जा र भय सकिन्छ नि, तब यो लोक खत्तम हुन्छ। अहिलेसम्म यो लोक भइरहेको भनेको चाहिँ हिरी ओतप्प छ, होइन? लज्जा र भय मान्नेहरू व्यक्ति पनि छन्। पाप कर्मबाट लज्जा र भय मान्ने व्यक्तिहरू छन्। पाप कर्मबाट भय मानेर चाहिँ, होइन, त्यस्ता चाहिँ अकुशल कर्मबाट सुरक्षित भएर कुशल कर्मतिर लागिरहेका मान्छेहरू अहिलेसम्म पनि छन्। धर्मात्मा मान्छेहरू यो संसारमा अहिले पनि धेरै छन् र त्यो यो लोक चाहिँ भइरहेको छ। यदि लज्जा र भय छैन भने यो लोकै छैन। त्यसैले उपासक उपासिकाहरू, यो हिरी ओतप्प भनेर जुन तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ त्यो गुण धर्मलाई वृद्धि गर्नुहुन्छ नि, र दानशील त चाहिन्छ नै, त हिरी ओतप्प थप्नु भयो भने तपाईँ कहाँ जन्मिन्छ भने देवलोकमा जन्मिन्छ। देवता उनलाई केही गाह्रै छैन, स्वर्गमा गइन्छ भनेको। अब तपाईँको देवलोकमा भनेको चाहिँ कतिवटा देवलोक छन् त भन्दाखेरि जम्मा 60वटा देवलोकहरू छन्, होइन? यसलाई काम सुगति भनेर भनिन्छ। दुर्गति भनेको त भइहाल्यो, दुर्गति भनेको तपाईँको 4वटा भयो। अनि यो काम सुगति भनेको जम्मा चाहिँ तपाईँको 7वटा छ। एउटा मनुष्य लोक र अर्को 6वटा देवलोक। ती देवलोकहरू चाहिँ के हो त भन्दाखेरि मनुष्य लोक भन्दा सबभन्दा नजिक पर्ने देवताहरूलाई चाहिँ चतुर महाराजिका भनेर भनिन्छ। चतुर महाराजिका देवताहरू एउटा भयो। त्यसपछि त्रैटिंश देवलोक आउँछ। त्यसपछि चतुर महाराजिक देवताबाट फेरि त्रैटिंश देवलोक, होइन? अनि त्रैटिंश देवलोक पछि यामा देवलोक आउँछ। यामा देवलोक पछि तुसिता देवलोक आउँछ। तुसिता देवलोक पछि निर्वाण रति देवलोक आउँछ। अनि निर्वाण रति देवलोक पछि परनिर्मित वसवर्ती, जहाँ चाहिँ यो मार देवता बस्छ, त्यहाँ वसवर्ती मार त्यहाँबाट आएको त हो, होइन? अब यो तुसिता देवलोक भयो बोधिसत्वहरू बस्ने, होइन? तपाईँलाई थाहा छ त्रैटिंश देवलोकहरूमा तपाईँको धेरै पुण्यवान देवताहरू त्यहाँ गएर जन्म लिन्छन्। यसरी तपाईँको चाहिँ 6वटा देवलोकहरू हुन्छन्। ती 6वटा देवलोकहरू जहाँ चाहिँ आयु धेरै हुन्छ, आयु धेरै हुन्छ। यहाँको जस्तो अब के भन्छ तपाईँको चाहिँ हाम्रो त कति नै वर्ष हुन्छ र तपाईँको धेरै बाँचे कति नै हुन्छ र तपाईँको चाहिँ 100 वर्ष बाँचे मात्रै हो, होइन? तर देवलोकहरूमा भनेको चाहिँ तपाईँको जति माथिको देवलोक पुगिन्छ त्यति नै देवलोकहरूको आयुहरू वृद्धि भएको हुन्छ। तपाईँ नपत्या वैज्ञानिकहरूले पनि यो प्रमाणित गरिसकेको विषय। तपाईँ चाहिँ यो चन्द्रमामा जति माथि बस्नुहुन्छ नि, चन्द्रमामा तपाईँ 1 वर्ष बसेर आउनुभयो भने तपाईँ पृथ्वीलोकमा आयो भने यहाँ त धेरै समय पो बितिसकेको हुन्छ। समय नै अन्तर हुन्छ, होइन? त्यसरी नै देवलोकहरूको चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि आयु धेरै हुन्छ त्यहाँ। अब यो देवलोकहरू कतिवटा भयो त? 6वटा देवलोक भयो र एउटा मनुष्य लोक गरेर चाहिँ काम सुगति भनेर जम्मा 7वटा देवलोक भयो। अब देवलोकमा भनेको चाहिँ स्वर्गलोक हो। अब स्वर्ग तपाईँले भनिरहेको अनुसार त्यो स्वर्ग प्राप्त गर्नको निम्ति के गाह्रो भयो? तपाईँकै कर्मले प्राप्त हुने त रहेछ त। कसैलाई देवलोकमा सरर तानेर लाने त होइन रहेछ नि त। अनि त्यसपछि तपाईँलाई अब मूल विषयहरू आए। यो विषयमा सारा कुराहरू तपाईँले चाहिँ सुन्न मन लाग्छ भने यो भवचक्र नामक, होइन, यो युट्युबमा गएर सुन्नुहोस् है त। आज चाहिँ यो ब्रह्मलोकको विषयमा अलिकति चर्चा गर्नुपर्छ। र तपाईँको चाहिँ ब्रह्मलोक भनेको चाहिँ अब 2 प्रकारको हुन्छ। ब्रह्मलोक यो चाहिँ कस्तो छ त भन्दाखेरि देवलोक भन्दा पनि टाढा,
देवलोक भन्दा पनि पुण्यवान व्यक्तिहरू, हैन, देवलोक भन्दा पनि आयु संस्कार बढी भएका व्यक्तिहरू ब्रह्मलोकमा पुग्छ, हैन। अब ब्रह्मलोक भनेको चाहिँ कतिवटा छन् त भन्दाखेरि जम्मा गरेर है समग्र रूपमा भन्ने हो भने 20 वटा छ। र ब्रह्मलोकलाई 2 भागमा विभाजन गरिन्छ र त्यो 2 भागमा विभाजन गरिएको भनेको चाहिँ रूपलोक र अरूपलोक भनेर 2 भागमा विभाजन गरिन्छ। त्यसो हो भने रूपलोक र अरूपलोक ब्रह्मलोक 2टा भागमा विभाजन गरिएको छ भने जम्मा 20 वटा छ भने 10-10 वटा हो त भनेर सोधियो भने 10-10 वटा चाहिँ होइन। फेरि रूप ब्रह्मलोक चाहिँ कतिवटा रहेछ त भन्दाखेरि जम्मा तपाईको 16 वटा रूप ब्रह्मलोक छन् भने 4 वटा चाहिँ अरूप ब्रह्मलोकहरू छन्। अब ब्रह्मलोकमा कसरी पुगिन्छ भनेर तपाईले सोध्नु होला। अब दान र शीलले तपाईको मनुष्य र देवलोकमा पुग्छ भने ध्यानले ब्रह्मलोक पुग्छ। ध्यान भावना गर्ने मान्छेहरू तपाईको ब्रह्मलोकमा पुग्नु धेरै सजिलो छ, धेरै सजिलो छ। किन त भन्दाखेरि ब्रह्मलोकमा पुगेका ती ब्रह्माहरूले पनि यो ध्यान भावना अभ्यास गरेरै उनीहरू चाहिँ ब्रह्मलोकमा पुगेका हुन्। कसैले चाहिँ वरदान दिएर, कसैले चाहिँ तानेर लगेर, कसैले खचेतेर लगेर ब्रह्मलोकमा पुगिँदैन। ब्रह्मलोकमा पुग्नको निमित्त यो जुनीमा तपाईले गर्नुपर्ने ध्यान भावनादि कुशल कर्मलाई तपाईले सम्पादन गर्नुभयो भने तपाई चाहिँ ब्रह्मलोकमा पुगिन्छ। यद्यपि ध्यान भावना प्रमुख हुन्छ, यसमा चाहिँ दान र शील पनि पर्छ। दानशील त तपाईले गर्नै पर्छ। त दानशील गरे जस्तै प्रमुख प्रधानतामा आध्यात्मिक रूपमा अधिक भन्छन् नि, तपाईको चाहिँ भावनाधिक भनिन्छ त्यसलाई। त भावनाधिक व्यक्तिहरू चाहिँ भावनालाई बढी प्रमुखतामा राखेर अभ्यास गर्ने मान्छेहरूले साँच्चै उनीहरूले सही ढङ्गले ध्यान भावना अभ्यास गरेर समाधि प्राप्त गरे, हैन भने उनीहरू चाहिँ रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकमा पुग्छ। अब रूप ध्यान प्राप्त गर्ने मान्छेहरूले रूप ब्रह्मलोकमा पुग्छ, अरूप ध्यान प्राप्त गर्ने व्यक्तिहरूले अरूप ब्रह्मलोकमा पुग्छ। यो कुरा चाहिँ तपाईले लेखेर राख्नुस्, धेरै काम लाग्छ। अब तपाईले यद्यपि अब मैले खोइ त खोइ ब्रह्मलोक भने कहाँ छ मलाई देखाइदिनुस् भन्यो भने देखाउन त सक्दैन। तर तपाईलाई यो चाहिँ म चाहिँ ग्यारेन्टी दिन सक्छु, तपाईले चाहिँ ध्यान भावना बस्नुभयो भने हो यस्तो लोक पनि छ भनेको चाहिँ ध्यान भावना तपाईले चाहिँ अनुभव चाहिँ गर्न सक्नुहुन्छ, तपाईलाई अनुभूति चाहिँ हुन्छ। भनेपछि यही जन्ममा तपाईले अनुभूति गर्नको निमित्त तपाईले साँच्चै ब्रह्मलोक मलाई जान्नै पर्यो। तपाईले भनेर म पत्याउँछु भन्यो भने मैले भने जस्तो पनि तपाईले गर्नु पर्यो नि। तपाईले देख्छ, ब्रह्मलोक पनि देख्छ, निर्वाण पनि देख्छ, सबै देख्छ। तर मैले भने जस्तो गर्नु पर्यो न। साँच्चै तपाईले चाहिँ ब्रह्मलोकलाई बुझ्ने हो, देवलोकलाई बुझ्ने हो भने गर्यो भने त पाइन्छ। किन त भन्दाखेरि कर्मले नै पाउने भनेपछि तपाईले गर्नुपर्ने कर्म त गर्नु पर्यो, हैन। त्यसैले उपासक उपासिकाहरू अब तपाईले बुझ्नु पर्यो यो रूप ध्यान र अरूप ध्यान जसले रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकमा पुर्याइदिन्छ भनेपछि यो तपाईको चाहिँ रूप ध्यान र अरूप ध्यान भने कस्तो। तपाईहरुले चाहिँ साँझको समयमा बस्दै गर्नुस् है। म तपाईहरुलाई ध्यानका विषयहरू यति छन्, ध्यानका विषयहरू तपाईलाई सुनाउनु पर्ने यति छन्। ती ध्यानका विषयहरू तपाईले सुन्नुभयो भने त तपाईहरु त छक्क पर्नुहुन्छ। किन त भन्दाखेरि ध्यानका कुराहरू त झनै गम्भीर छ, हैन। जुन कुरालाई तपाईले चाहिँ यो श्रुतमय प्रज्ञा, यो चिन्तनमय प्रज्ञाले भ्याउँदैन, हैन। अब त्यस्ता कुराहरूलाई तपाईले संगाल्नको निमित्त तपाई साँझको उसमा पनि 6 बजे हामी लाइभ आइरहेका छौं, हैन। त्यसमा पनि बस्दै गर्नुस् न है। त्यसरी भयो भने तपाईहरुले चाहिँ धेरै सजिलो हुन्छ भनेर मैले यहाँ जानकारी दिनु खोजेको। अब मैले तपाईहरुलाई बिहानै अलिकति ध्यानका कुराहरू गर्नुपर्ने भयो। भन्थे यो ब्रह्मलोक भनेको चाहिँ तपाईले ब्रह्मलोक छ भनेर चाहिँ भन्नुभयो। तर यो ब्रह्मलोक चाहिँ अब 16 वटा छ भनेर भन्नुभयो, हैन। अनि 4 वटा ब्रह्मलोक अरूप ब्रह्मलोक पनि छ भन्नु। त ती ब्रह्मलोकहरूको भगवान बुद्धले नामसम्म पनि किटान गरेर देशना गर्नुभएको छ।
नामसम्म पनि यो फलाना ब्रह्मलोकलाई यो फलाना भन्छ, धिस्का ब्रह्मलोकलाई धिस्का भन्छ। तपाईँहरूलाई चाहिँ मैले चाहिँ ब्रह्मलोकहरूको नाम पनि बताइदिन्छु है। तपाईँहरूले चाहिँ तपाईँको ब्रह्मलोकमा ब्रह्म पारिशुद्ध शुद्धि भनेर चाहिँ शुद्धि पनि भन्छ, शुद्ध पनि भन्छ। ब्रह्म पारिशुद्ध भन्ने ब्रह्मलोक हुन्छ हैन। त्यसपछि ब्रह्म पुरोहित भनिन्छ दोस्रो। तेस्रो नम्बरमा महाब्रह्म लोक भनेर भनिन्छ। अनि परित्राभा, यो नेपालीबाट है, पाली भाषाबाट परिताभा भनिन्छ, नेपाली भाषाबाट परित्राभा भनेर भनिन्छ हैन, परित्राभा। त्यसपछि अप्रमाणाभा भनेर चाहिँ अर्को ब्रह्मलोक छ र आभास्वर ब्रह्मलोक पनि छ। परित्र शुभा भनेर पनि ब्रह्मलोक छ, अप्रमाण शुभा भनेर पनि ब्रह्मलोक छ। त्यस्तै गरी शुभ कृष्ण ब्रह्मलोक पनि छ। त्यसपछि बृहत् फल ब्रह्मलोक, त्यसपछि असंज्ञ सत्व भनेर असंज्ञ सत्व भन्ने ब्रह्मलोक पनि छ। त्यसपछि अभिहा ब्रह्मलोक, अत्रिबा ब्रह्मलोक हैन, अत्रपा ब्रह्मलोक, सुदर्शा ब्रह्मलोक, सुदर्शी ब्रह्मलोक, त्यस्तै अकनिष्ठ ब्रह्मलोक भनेर यसरी 16वटा ब्रह्मलोकहरू चाहिँ भगवान बुद्ध स्वयंले पनि चाहिँ किटान गरेर देशना गर्नुभएको छ। यो चाहिँ रूप ब्रह्मलोकहरू। अब ब्रह्मलोकमा कसरी पुग्छ त भन्दाखेरि तपाईँको चाहिँ भन्ने हो भने त तपाईँको ध्यान भावनाले नै पुग्छ भनेपछि विशेषतः यो चतुर्ब्रह्म विहार छ नि तपाईँको चाहिँ, जसमा चाहिँ मैत्री, करुणा, मुदिता, उपेक्षा भावना गर्ने व्यक्तिहरू, उनीहरू चाहिँ समाधि धेरै पाउँछ हैन। त्यो समाधिको कारणले गर्दाखेरि उनीहरूले चाहिँ ध्यान विकास गर्छ र ध्यान विकास गरिसकेपछि उनीहरूले चाहिँ यो रूप ध्यान भनेर 4वटा, अरूप ध्यान भनेर 4वटा, यसरी रूप ध्यान र अरूप ध्यान 2 तहमा विभाजन गरे जस्तै ब्रह्मलोक पनि 2 तहमा विभाजन गरिएको। त रूप ध्यान 4वटालाई चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर भनिन्छ। अब यो प्रथम ध्यान, द्वितीय ध्यान, चतुर्थ ध्यान प्राप्त गर्ने व्यक्तिहरूले रूप ब्रह्मलोकको 16वटाहरू मध्येमा कुन चाहिँ ब्रह्मलोकमा पुग्छ त उनीहरू भन्ने पनि तपाईहरुलाई लाग्न सक्छ हैन। जस्तै ध्यान बस्दै जानुभयो भने तपाई प्रथम ध्यानमा पुग्नु भयो रे हैन। अब प्रथम ध्यानमा पुगेर तपाई चाहिँ मरेर गयो भने चाहिँ तपाई ब्रह्मलोकमा पुग्छ। देवलोक भन्दा पनि माथि, स्वर्गलोक भन्दा पनि माथि ब्रह्मलोकमा तपाई पुग्नुहुन्छ। त ब्रह्मलोकमा पुग्ने प्रथम ध्यानले कुन चाहिँ 16वटा मध्येमा कुन चाहिँ लोक ब्रह्मलोकहरू पुगिन्छ त भन्दाखेरि यो चाहिँ ब्रह्म पारिशुद्ध हैन, शुद्धि हैन, शुद्ध शुद्धि जे भए पनि ब्रह्म पारिशुद्ध, अनि त्यसपछि ब्रह्म पुरोहित र महाब्रह्म भनेर 3वटा ब्रह्मलोकहरू प्रथम ध्यानबाट पुगिन्छ। यो चाहिँ अभिधर्म अनुसार है। तपाईको चाहिँ अब ध्यान बस्दै गर्दाखेरि तपाईले प्रथम ध्यान पुगिसक्नु भएको छ भने अब तपाई चिन्तै मान्नु पर्दैन। तपाई मरणशय्यामा त्यही ध्यानलाई तपाईले सम्झेर त्यही ध्यानमा पुग्न सक्नुभयो भने तपाई ब्रह्मलोक पुगिन्छ। 3वटा ब्रह्मलोक, ब्रह्म पारिशुद्धि हैन, ब्रह्म पारिशुद्ध भने पनि हुन्छ, र महापुरोहित र महाब्रह्म। यो 3वटा ब्रह्मलोकमा त तपाई सिधा पुग्नुहुन्छ। कसैले आशीर्वाद दिनुपर्छ, अब कसैले तपाईलाई तानेर लानुपर्छ, अब परेन नि। किन त भन्दाखेरि ब्रह्मलोक पुग्ने पनि तपाईकै कर्मले, देवलोक पुग्ने पनि तपाईकै कर्मले, यो नरकलोकमा पुग्ने पनि तपाईकै कर्मले त हो। त्यसैले आफ्नै कर्मले नरक पुगिन्छ, स्वर्ग पुगिन्छ भनेपछि तपाईले नरकको भयबाट मलाई बचाइदेऊ भनेर कसैको शरणमा गएर तपाईलाई बचाइन्छ? हे प्रभु मलाई नरकबाट बचाइदेऊ, म त नरकमा जाने काम पो गर्न पुगे, मलाई नरकबाट बचाइदेऊ भनेर कसले बचाउन सक्छ? यदि कोहीले तपाईलाई बचाउन चाहन्छ भने त्यो बचाउने व्यक्तिले पनि यो कर्म गर तिमीले, अनि तिमी नरकबाट बच्छौ भनेर चाहिँ भन्नुपर्छ।
यदि त्यसो भन्दैन यो त मार्कामा पर्यो, उसको फाइदा उठाउनु पर्यो हो भनेर ल ठिक छ म तिमीलाई बचाउँछु, यो गरिदियो, मलाई यो चाहियो ओ चाहियो भनेर चाहिँ तपाईँले उसको चाहिँ के भन्दा परिस्थितिको फाइदा उठाउने मान्छेहरू छन् भनेर त्यस्तो भन्ला। तर साँच्चैकै सही तरिका कसैले नर्कबाट बचाउने चाहनुहुन्छ भने उसलाई चाहिँ कुशल कर्म गराउनु पर्यो। किन त भन्दाखेरि नर्कबाट बचाउने पनि ऊ आफै नै हो कि, कसैले बचाउँदैन। त्यसपछि तपाईँ चाहिँ देवलोकमा स्वर्गमा जानु पर्यो। देवलोकमा तपाईँ पुग्ने हो भने पनि देवलोकमा पनि कसैले ए प्रभु मलाई चाहिँ स्वर्गमा पुर्याइदियो भनेर कसैले लान सक्छ? सक्दैन। त देवलोकमा पुग्नको निम्ति तपाईँकै कर्मले पुग्ने हो त्यहाँ, होइन? जसलाई भोक लागेको छ उसैले खाएपछि मात्रै पेट पर्छ, कसैले खाइदिएर पेट भरिँदैन। खान त आफैले पनि पर्छ। र त्यसपछि तपाईँको अब ब्रह्मलोक पुगिन्छ भने प्रथम ध्यानबाट 3वटा ब्रह्मलोकहरू पुगिन्छ। प्रथम ध्यान। अब तपाईँलाई यो प्रथम ध्यान भनेको कस्तोलाई प्रथम ध्यान भनिन्छ? म पनि त्यस्तो ध्यानमा पुगिसकेँ कि भनेर तपाईँलाई खुल्दुली पनि होला फेरि, होइन? भन्थे त्यसो भए म पनि त ध्यान बस्ने मान्छे, मैले कति शिविर पनि लिइसकेको छु, कतै मैले पनि प्रथम ध्यान त प्राप्त गरेको छैन भनेर तपाईँलाई चाहिँ लाग्न सक्छ। त्यो प्रथम ध्यानमा पुगेर तपाईँले मरणशय्यामा त्यो ध्यानलाई तपाईँले स्मरण गर्न सक्ने गरी तपाईँ ध्यान प्राप्त गरिराख्नु पर्छ, होइन? त प्रथम ध्यानलाई म तपाईँलाई बुझाउँछु। ध्यान प्राप्त गर्नको निमित्त हाम्रो जीवनमा धेरै अङ्गहरूको आवश्यकता हुन्छ। जस्तै एउटा भात खानको निमित्त हामीलाई धेरै चिजको आवश्यकता हुन्छ। जस्तै आगोको, पानीको, चामलको, अब मसलाको, होइन? विभिन्न चिजहरूको मिश्रण भएपछि नै हाम्रो खाना तयार हुन्छ, खाद्यान्न तयार हुन्छ, भोजन तयार हुन्छ। त्यो भोजन तयार भइसकेपछि न हामीले खान सकिन्छ। त्यसरी नै तपाईँले प्रथम ध्यान तपाईँले चाहिँ आफ्नो जीवनमा अब सेवन गर्नको निमित्त, प्राप्त गर्नको निमित्त पनि तपाईँलाई विभिन्न त्यस्ता खुराकहरू चाहिन्छ। अब ती खुराकहरू भनेको कस्तो? प्रथम ध्यान प्राप्त गर्ने व्यक्तिहरूले 5वटा ध्यानाङ्गहरूलाई विकास गरेको हुन्छ। ती ध्यानाङ्ग भनेको नाम सुन्नुहोस् है तपाईँहरूले। यो चाहिँ तपाईँले समता विपස්සनामा एकचोटि तपाईँ युट्युबमा गएर भन्तेले देशना गरेको समता विपස්සना ध्यान भावनाको निर्देशनमा विपස්සना बारे देशना गरिएकोमा पनि तपाईँले सुन्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई चाहिँ त्यो ब्रह्मलोकमा कसरी पुगिन्छ भन्ने जानकारी दिनको निमित्त तपाईँहरूलाई चाहिँ यो ध्यानको कुराहरू गरिरहेको। किन त भन्दाखेरि मिलिन्द राजाले नागसेन भन्तेलाई तपाईँको ब्रह्मलोकमा कसरी पुगिन्छ, ब्रह्मलोकमा पुग्न के मान्छेहरू मरेर चाहिँ कति अनुसार पुग्छ भनेर सोध्ने एउटा चाहिँ प्रश्न छ। त्यही भएर तपाईँलाई अलिकति मैले चाहिँ सरसर्ती बुझाउन खोजेको। र यही कुराहरू चाहिँ फेरि यो मिलिन्द प्रश्नमा हुँदैन। मैले तपाईँहरूलाई करुणा राखेर तपाईँले सुनाएको यो त होइन, तपाईँहरूले जानुहोस् भनेर। त प्रथम ध्यान भनेको प्राप्त गर्ने व्यक्तिहरूले ध्यान बस्दै गर्दाखेरि ध्यानाङ्ग प्राप्त 5वटा भनेको चाहिँ वितर्क, विचार, प्रीति, सुख र एकाग्रता। यी 5वटा विषयहरू अब अङ्गहरू ध्यान बस्दै गर्दाखेरि तपाईँले चाहिँ त्यो अनुभूति हुन्छ कि तपाईँ। अब वितर्क, विचार, वितर्क भनेको चाहिँ तपाईँले चाहिँ कुनै पनि शारीरिक रूपमा र मानसिक रूपमा तपाईँमा आएको उत्पन्न भएको आरमणमा तपाईँको चित्त सम्बन्धित त्यसमा समावेश हुन जानुलाई चाहिँ वितर्क भनिन्छ। अनि तपाईँले शरीरमा र मनमा उत्पन्न भएको आरमणहरूको स्वभावलाई थाहा पाउने, जान्ने स्वभावलाई चाहिँ विचार भनिन्छ। तपाईँले चाहिँ यो हामीले भनेको जस्तो विचार गर्ने, वितर्क गर्ने त्यस्तो होइन। ध्यान भावनामा यो वितर्क उत्पन्न भयो, विचार उत्पन्न भयो भनेको चाहिँ यो आरमणहरूमा चाहिँ सम्बन्धित हुन जानु र आरमणमा तासिन गएपछि त्यो आरमणको स्वभाव धर्मलाई जान्नु, त्यसलाई विचार हो। त्यसपछि तपाईँको 2टा अङ्ग पुरा भयो, होइन? तपाईँले स्मृति राख्दै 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 जानुभयो भने एक दिन कस्तो भएर आउँछ, तपाईँको मन आरमणबाट छुट्टिँदैन।
जहाँ जहाँ आरम्भन उत्पन्न हुन्छ त्यहाँ त्यहाँ तपाईँको मन ठिक्क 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 जान्छ कि। अनि त्यो आरम्भनमा तपाईँको चित्त त्यहाँ चाहिँ टाँसिन गएपछि, त्योसँग जोडिन गएपछि तपाईँले त्यो आरम्भनको स्वभावलाई पनि देख्नुहुन्छ के भइरहेको छ, उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ। त्यसपछि तपाईँको मनमा के आयो, त्यो भनेको, त्यो देखिएको भनेको विचार हो कि। त्यसपछि वितर्क विचार उत्पन्न भएपछि तपाईँको प्रीति उत्पन्न हुन्छ क्या, तपाईँलाई मानसिक रूपमा खुसी मिल्छ क्या। ओहो, जुन कुरा मैले चाहिँ ध्यान भावना गरेर अभ्यास गरेर देख्नुपर्ने हैन, त्यो चिज त मैले देख्दैछु। आहा, हैन, सबै कुराहरू तपाईँलाई चाहिँ त्यो ध्यान भावनामा अनुभव भएर आइसकेपछि तपाईँको मन त यति प्रसन्न हुन्छ कि। पहिला त तपाईँको यो दुख्यो, मलाई त बस्नै मन लागेन, मनमा त कस्तो झ्याउ लाग्ने रहेछ, ध्यान त निन्द्रा लाग्ने रहेछ, अल्छी लाग्ने रहेछ भनेर तपाईँको मन चाहिँ तपाईँको अलि उथल पुथल भइरहेको मान्छेहरू बिस्तारै ध्यान बस्दै जाँदाखेरि त ध्यानमा त प्रीति उत्पन्न हुन्छ, तपाईँलाई खुसी मिल्छ ध्यान भावना गर्दै जाँदाखेरि। अनि त्यसपछि प्रीति उत्पन्न भइसकेपछि त्यो प्रीतिका साथ तपाईँ झन्झन झन्झन ध्यान बस्दै जानुहुन्छ, ध्यान बस्दै जानुहुन्छ। अनि त्यसपछि चाहिँ हैन, तपाईँलाई के उत्पन्न हुन्छ त भन्दाखेरि सुख उत्पन्न हुन्छ। अब दुःख भनेको हुँदैन त्यहाँ, तपाईँलाई त सुखै लाग्छ कि, आनन्द आएको के, त्यस्तो स्वभावलाई चाहिँ सुख भनेर भनिन्छ। त्यसपछि त्यो सुखमालाई पनि हेर्दै हेर्दै जानुहुन्छ। किन त भन्दाखेरि सुख पनि त सदा त्यहाँ टिकिँदैन हैन। त्यही भएर चाहिँ सुख पनि हेर्दै गइसकेपछि, तपाईँ सुखलाई पनि नागेर गइसकेपछि तपाईँको मन चाहिँ अब के हुन्छ त भन्दा एकाग्र हुन्छ क्या, शीतल शान्त भएर तपाईँको ध्यान भावनामा तपाईँको मन लाग्छ। एकाग्रता भनेको अब तपाईँको मन कतै जाँदैन, तपाईँको शरीरमा मात्रै, तपाईँको मनमा मात्रै, कतै बाहिर जाँदैन। तपाईँको एकछिन त्यो कन्सन्ट्रेसन भनिन्छ नि, अनि त्यस्तो अवस्थालाई चाहिँ एकाग्रता भनेर भनिन्छ। यो पाँचवटा अङ्ग जसलाई वितर्क विचार प्रीति सुख र एकाग्रता भनेर यो पाँचवटा अङ्गहरू यदि तपाईँले ध्यान बस्दै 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 त्यस्ता चाहिँ अनुभव गर्दै अनुभूति भएर आयो, ती अङ्गहरू तपाईँको ध्यान भावना गर्दै विकास भएर आयो हैन, ती अङ्गहरू चाहिँ तपाईँले चाहिँ अब एकमुष्ट तपाईँले सङ्ग्रह गर्न सक्नुभयो भने तपाईँ चाहिँ प्रथम ध्यानमा पुग्नुभयो। अब म ध्यान बस्दै गर्दाखेरि म ध्यानमा कुन चाहिँ लेभलमा पुग्यो भनेर कसैलाई थाहै हुँदैन। कहाँ पुग्यो कता पुग्यो जिन्दगीमा चाहिँ ध्यान बसेकै छैन, बसे भनेर थाहै हुँदैन त्यो हैन। त पाँचवटा अङ्गहरू पुरा हुने बित्तिकै तपाईँ प्रथम ध्यानमा पुग्नुभयो। यदि त्यही ध्यानलाई तपाईँले जीवनभर अन्तिम शय्यामा पनि तपाईँले त्यो ध्यान प्राप्त गरेको व्यक्ति भएर तपाईँले चाहिँ त्यो ध्यानलाई तपाईँले सम्झेर त्यहाँ अनुभव गर्न पायो भने, प्रथम ध्यानबाट तपाईँ चाहिँ बित्नुभयो भने तपाईँ कता जान्छ? अब दुर्गति जान्छ, मनुष्य लोकमा पुग्छ कि देवलोकमा पुग्छ कि तपाईँ ब्रह्मलोकमा पुग्छ? ल भन्नुहोस् त, सिधा तपाईँ कहाँ पुग्छ? अब ब्रह्मलोकमा पुग्छ। त्यो ब्रह्मलोक भनेको कतिवटा ब्रह्मलोकमा पुग्छ? 3वटा ब्रह्मलोकमा पुग्छ तपाईँ। 3वटा ब्रह्मलोकमा तपाईँको चाहिँ अरू दानशील आदि इत्यादि मैत्री भावना गरेको त्यो सबै जोडिसकेपछि त्यो 3वटा ब्रह्मलोकमा कहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्छ तपाईँ। त्यो भनेको चाहिँ ब्रह्म पारिशुद्ध हैन, अनि त्यसपछि ब्रह्म पुरोहित र महाब्रह्म, यो 3वटा ब्रह्मलोकमा तपाईँको गति अब निश्चित भयो। त्यहाँ पुगेपछि तपाईँको चाहिँ ब्रह्मलोकमा पुगिसकेपछि त तपाईँको सुख शान्तपूर्वक तपाईँ त्यहाँ त धेरै समयसम्म बस्न सक्नुहुन्छ। महाब्रह्म लोकमा त 1 कल्पसम्म तपाईँ त्यहीँ बस्छ। महाब्रह्मको त 1 कल्प आयु हुन्छ त्यहाँ हैन। अब तपाईँको चाहिँ ब्रह्म पुरोहितको चाहिँ आदि कल्प हुन्छ, तपाईँ कल्पको आदि कल्प आयु हुन्छ, र ब्रह्म पारिशुद्धको कल्पको तपाईँको 1/3 आयु त्यहाँ हुन्छ। त्यत्रो लामो समयसम्म तपाईँले सुख भोग गरेर ब्रह्मलोकमा तपाईँ बास हुन्छ। हेर्नुहोस् है, यस्ता कुरा तपाईँले थाहा पाउनुपर्छ।
त्यसपछि तपाईको द्वितीय ध्यान भनेर तपाईले प्रथम ध्यान पुगिसकेपछि तपाईँ द्वितीय ध्यानमा पुग्नुहुन्छ हैन। अब द्वितीय ध्यानमा पुगिसकेपछि तपाईको अब सूत्र अनुसार र अभिधर्म अनुसार यो ध्यानको क्रम चाहिँ अलिकति फरक चाहिँ छ। सूत्र अनुसार तपाईको चाहिँ चतुर्थ ध्यान छ, त्यो अभिधर्म अनुसार चाहिँ फेरि पञ्चम ध्यानसम्म पनि छ के फेरि त्यहाँ। त्यही भएको कारणले गर्दाखेरि पनि अब द्वितीय ध्यानमा तपाईले चाहिँ ती ध्यानाङ्गहरूलाई अब छोड्दै जाने हो। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भयो। अब द्वितीय ध्यानमा तपाईँ पुग्नुभयो भने वितर्क विचारलाई छोडिसकेपछि प्रीति, सुख र एकाग्रता, यो चाहिँ सूत्र अनुसार अभिधर्ममा अनुसार हो भने पाँचवटै अङ्गलाई एउटा अङ्गलाई छोड्दै जाने गर्दाखेरि त्यहाँ 5 प्रकारका ध्यान हुन्छ हैन, 5 तह हुन्छ। सूत्र अनुसार चाहिँ प्रीति र वितर्क र विचारलाई एकैचोटि छोडेपछि त्यो वितर्क विचार भनेको चाहिँ उस्तै उस्तै भएको कारणले छोड्दाखेरि चाहिँ एकैचोटि द्वितीय ध्यानमा तपाईको चाहिँ प्रीति, सुख र एकाग्रता भनेर आउँछ। जे होस् तपाईको चाहिँ प्रीति, सुख र एकाग्रता द्वितीय ध्यानमा पनि गइन्छ। तपाईको चाहिँ अभिधर्म अनुसार चाहिँ विचार, प्रीति, सुख र एकाग्रतामा पुगिन्छ। अभिधर्म अनुसार त्यसमा अलिकति फरक पनि तपाईले बताइदिएको। त 5 वटा अङ्गहरू मध्येमा तपाईले अङ्गहरूलाई बिस्तारै छोड्दै जानुभयो भने तपाईको चाहिँ अन्तिममा तपाईको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सुख र एकाग्रता होइन कि अन्तिम चाहिँ ध्यानमा तपाईको चतुर्थ ध्यानमा पुगिसके उपेक्षा र एकाग्रता मात्रै तपाईको चाहिँ बाँकी हुन्छ हैन। उपेक्षा र तपाईको प्रीतिमा बसिरहने, सुखमा बसिरहने, वितर्क विचारमा बसिरहनु पर्दैन। त्यहाँ चाहिँ तपाईको ध्यानाङ्ग भनेको चाहिँ हरेक विषयहरूमा पनि उपेक्षा भाव गरेर एकाग्र भएर बस्ने। शरीरमा उत्पन्न भएका वेदनाहरू होस्, शरीरमा उत्पन्न भएका जेसुकै होस्, सुख वेदना होस्, दुःख वेदना, सबैमा उपेक्षा भाव राखेर मात्र मन चाहिँ एकाग्र केन्द्रित भएर बस्यो भने त चतुर्थ ध्यानमा पुगिहाल्यो। यसरी तपाईको चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तपाईले प्रथम ध्यान, द्वितीय ध्यान, चतुर्थ ध्यान यो विषयमा बुझ्नको निमित्त तपाईले चाहिँ समता विपස්සना ध्यान भावनाको त्यो पनि एकचोटि पढ्नुस् है त। अब द्वितीय ध्यानमा तपाईँ पुग्नुभयो भने ब्रह्मलोकको अर्को 3 वटा ब्रह्मलोकमा तपाईँ पुग्नुहुन्छ, जसलाई परित्राभा, अप्रमाणाभा हैन। त्यसपछि तपाईको आभास्वर भन्ने 3 वटा ब्रह्मलोकमा द्वितीय ध्यान तपाईले प्राप्त गर्नुभयो भने तपाईँ ब्रह्मलोकमा पुग्छ। ती 3 वटा ब्रह्मलोकमा पुग्छ। र अर्को तपाईँ तृतीय ध्यानमा पुग्नुभयो भने चाहिँ तपाईँ कहाँ पुग्नुहुन्छ त भन्दाखेरि तृतीय ध्यान भनेको चाहिँ परित्र शुभा हैन, अप्रमाण शुभा र शुभ कृष्ण भनेर 3 वटा ब्रह्मलोक छन्। सारै त्यो भन्दा पनि धेरै, त्यसमा त तपाईको धेरै कल्पहरू त्यहाँ बसिन्छ, कल्प बसिन्छ तपाईको। अब जति तपाईको चाहिँ महाब्रह्मलोक नै तपाईको एक कल्प भनिसकेपछि जति कल्पहरू वृद्धि हुन्छ त्यति तपाईको चाहिँ दोब्बर भएर जान्छ आयु कल्प पनि। जस्तै तपाईको महाब्रह्म एक कल्प छ भने परित्राभा त्यो भन्दा माथिको परित्राभा त्यो 2 कल्प हुन्छ। अप्रमाणाभा भनेपछि 4 कल्प हुन्छ। आभास्वर भनेपछि 8 कल्प हुन्छ हैन। त्यसरी चाहिँ तृतीय ध्यानमा पुग्ने चाहिँ परित्र शुभा भनिसकेपछि 16 कल्प हुन्छ तपाईको। त्यस्तै अप्रमाण शुभा भनिसकेपछि 32 कल्प हुन्छ तपाईको। अनि शुभ कृष्ण ब्रह्मलोक भने 64 कल्प हुन्छ। तृतीय ध्यानमा तपाईँ पुग्नुभयो भने तपाईँ त्यसरी ब्रह्मलोकमा पुगिन्छ। अब बाँकी भयो तपाईको चाहिँ अर्को 5 वटा ब्रह्मलोकहरू छन्। अब तपाईको 9 वटा भयो। तपाईको चाहिँ अब तपाईको 60 वटा ब्रह्मलोक जति पनि छन् ती ब्रह्मलोक चाहिँ चतुर्थ ध्यान हैन प्राप्त गरिसकेपछि प्राप्त हुने, जसलाई शुद्ध आवास पनि भनिन्छ। त्यो ब्रह्मलोकहरू चाहिँ शुद्ध आवास भनेर भनिन्छ। त्यसमा चाहिँ तपाईको चाहिँ धेरै कल्पहरू छन्। त्यसमा चाहिँ ती ब्रह्मलोकहरू चाहिँ बृहत् फल, असंज्ञ सत्व, अविहा
ब्रह्मलोक, अत्रपा ब्रह्मलोक, सुदर्शा ब्रह्मलोक, सुदर्शी ब्रह्मलोक र अकनिष्ठ ब्रह्मलोक भनेर तपाईको 7वटा ब्रह्मलोकहरू तपाईको चतुर्थ ध्यान प्राप्त गर्ने व्यक्तिहरूले त्यो ब्रह्मलोकको पुग्छ, जसलाई शुद्धावास भनेर भनिन्छ। शुद्ध ब्रह्मलोकहरू त्यहाँ चाहिँ। त्यसमा त तपाईको सबभन्दा तल्लो ब्रह्मलोककै चाहिँ बृहत फलको ब्रह्मलोककै अभिधर्मको अनुसार त 500 कल्प हुन्छ त्यहाँ। 500 कल्पसम्म त तपाईँ ब्रह्मलोकमा बसिरहनुहुन्छ। यो चाहिँ अभिधर्मले भन्छ। तपाईको अकनिष्ठ भनेर चाहिँ रूप ब्रह्मलोकको अन्तिम ब्रह्मलोकमा त 16,000 महाकल्प त्यहाँ बस्न पाइन्छ। 16,000 महाकल्प भनेको कम हो र हैन। यसरी चाहिँ ब्रह्मलोक पुगिने विषयलाई तपाईलाई चाहिँ मैले यो रूप ब्रह्मलोकहरू 16वटाको विषयमा भनेको। अब त्यसपछि तपाईको चाहिँ अरूप लोक, अरूप ब्रह्मलोक कतिवटा छन् त भन्दाखेरि 4वटा छ। 4वटा अरूप ब्रह्मलोक भनेको पनि तपाईले चाहिँ 4वटा अरूप ध्यानबाट नै प्राप्त गरिन्छ हैन। 4वटा अरूप ध्यान र अरूप ब्रह्मलोक भनेको वास्तवमा चाहिँ तपाईहरुले चाहिँ बुझ्नु भएको होला। आकाशानञ्चायतन भनेको चाहिँ यो अरूप ध्यान लोकबाट आकाशानन्त्यायतन भनेकै अरूप ब्रह्मलोकमा पुग्छ। विज्ञानानन्त्यायतन भन्ने चाहिँ अरूप ब्रह्मलोकमा तपाईँ पुग्नुभयो भने आकाशानञ्चायतन भने कस्तो त भन्दाखेरि आकाश जस्तो मात्रै देखिने के ध्यान बस्दाखेरि खुल्ला हैन त्यस्तो। विज्ञानानञ्चायतन मात्र जानेको मात्रै थाहा छ। आकिञ्चायतन भनेर चाहिँ छ फेरि त्यहाँ अरूप ब्रह्मलोक पनि त्यसरी आकिञ्चन्या हो केही छ कि छैन के छ कि छैन भने जस्तो। त्यसपछि नेव संज्ञा नासंज्ञायतन भनेको चाहिँ यो त्यो नै भन्न छुट्याउन नै नसकिने अवस्था ध्यानमा त्यस्तो पनि हुन्छ। अब यस्ता कुरा त ध्यान बसिसकेमा चाहिँ थाहा हुन्छ। मैले तपाईहरुलाई चाहिँ आज जानकारी मात्र दिएको है। अनि त्यसपछि यसरी 4वटा अरूप ध्यान आकाशानन्त्यायतन, विज्ञानानन्त्यायतन, आकिञ्चन्यायतन, नेव संज्ञा नासंज्ञायतन भनेर चाहिँ नैव संज्ञा नासंज्ञायतन भनेर चाहिँ 4वटा चाहिँ अरूप ध्यानहरूबाट 4वटा त्यही नामको ब्रह्मलोकहरू छन्। ती ब्रह्मलोकहरूमा पुगिन्छ जहाँ चाहिँ नैव संज्ञा नासंज्ञायतन अरूप ब्रह्मलोकको सबभन्दा माथिल्लो ब्रह्मलोकको चाहिँ 84,000 महाकल्प। त्यसैले पनि मान्छेहरूले चाहिँ भन्न खोजेको होला कि 84,000 हैन महाकल्प यहाँ लेखेको हुनाले 84,000 जन्मपछि फेरि मनुष्य भएर जन्म लिनु पर्ने हुन्छ भनेर पनि भनेको हुन सक्छ। किन त भन्दाखेरि ब्रह्मलोकलाई नै सबभन्दा श्रेष्ठ मान्ने पहिला थुप्रै मान्छेहरू थिए। थुप्रै ब्रह्माहरूले पनि त्यस्तै ठानेको थिए। त्यो शुद्धावास त्यो अरूप ध्यानमा पुगेर त्यहाँ पुगिसकेपछि त तपाईको चाहिँ यही हो संसारको अन्त्य यही हो भनेर चाहिँ बुझ्ने मान्छेहरू पनि थिए। त्यति बेला ब्रह्माहरू पनि मिथ्या दृष्टिमा परेको थिए। अब त दुःख भनेकै छैन। अब संसारमा सम्पूर्ण दुःखबाट मुक्त भए भनेर चाहिँ मिथ्या दृष्टिमा परेका ब्रह्माहरू पनि थिए हैन। अब रूप ब्रह्मलोकमा पुगेका ब्रह्माहरूले सम्म त हामी नै हो बा जो कोहीलाई पनि हामीले देखिरहेका छौं। यो संसारको त सृष्टि नै हामीले गरेको जस्तो ठान्यो के ब्रह्माहरूले चाहिँ। किन त भन्दाखेरि सबैलाई हामीले चिनेको छ उसको पुस्ता पुस्ता। किन त भन्दा उनीहरूको आयु धेरै हुन्छ नि हैन। अब हाम्रो चाहिँ करिब 100 वर्षसम्म बाँच्छ हैन मान्छेहरू। अब 100 वर्षमा तपाईले चाहिँ यो कुकुर बिरालो तपाईको चाहिँ यो चराचुरुङ्गीहरू कति तपाईको चाहिँ हामीले उनीहरूको चाहिँ पुस्ता पुस्ता देखेको हुन्छ नि। हामीले कति पुस्ता देख्छ हामीले। त्यस्तै नै हाम्रो मनुष्यको पुस्ता चाहिँ धेरै देख्ने देवताहरू हुन्छ। उनीहरूको आयु लामो भएकोले उनीहरू देखे। तर जतिसुकै आयु लामो भए पनि आखिर चाहिँ एक दिन चाहिँ के हो त भन्दाखेरि कर्म सकिसकेपछि उनीहरू चाहिँ खस्नुपर्छ है बाजुको बाजीहरू। यसरी ब्रह्मलोकको बारेमा धेरै समय गयो कि क्या हो। 10 त बजिसक्यो त है। आज चाहिँ म कौशीमा आएँ, घाम पनि लाग्यो अलिअलि,
चिसो चिसो पनि भएको झन् शीतल हुन्छ भनेर आएको त अलिकति झन् गर्मी जस्तो पो भयो त आज त हैन। र 10 पनि बजिसकेको छ उपासको बासिकाहरू। अब म तपाईहरुलाई चाहिँ यसरी ब्रह्मलोकको विषयमा जानिसकेपछि भनेपछि ब्रह्मलोक त धेरै टाढा पो रहेछ। ब्रह्मलोक पुग्नको निमित्त त ध्यान भावना पो गर्नुपर्ने रहेछ त हैन। अब देवलोकमा पुग्ने पनि मार्ग चाहिँ यो दानशील नै रहेछ त भन्ने कुराहरू पनि तपाईले थाहा पाउनुभयो। मनुष्य लोकमा कसरी जन्मिन्छ, अपाय दुर्गतिमा कसरी जाइन्छ। त यहाँनिर त्यसरी चाहिँ ब्रह्मलोकको विषयमा जानकार भइसकेपछि यो मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेको थियो, ब्रह्मलोकहरू त्यस्तो छ हैन। अब यहाँबाट त देखिँदैन, त्यत्रो आयो छ भनेपछि मिलिन्द राजालाई ब्रह्मलोकको विषयमा जान्न मन लाग्यो र सोध्यो, नागसेन भन्ते यो ब्रह्मलोक यो मनुष्य लोकबाट कति टाढा छ, तपाईले केही मापन गरेर देखाउन सक्नुहुन्छ भनेर भने। त्यसपछि नागसेन पन्तले भने, महाराज ब्रह्मलोक त साह्रै टाढा पो छ, धेरै दूरी पो छ त उसको, कहाँ त्यसरी चाहिँ एकैचोटि मापन गर्न सकिन्छ हैन। तैपनि तपाईले उपमा दिएर मलाई बुझाउनुस् न, यो ब्रह्मलोक भनेको कति टाढा होला नागसेन पन्ते भनेर नागसेन पन्तेले त्यसको दूरी ब्रह्मलोक कति टाढा बुझ्न खोज्दाखेरि चाहिँ मिलिन्द राजाले बुझ्न खोज्दाखेरि चाहिँ नागसेन पन्तेले उपमा दिए, महाराज ब्रह्मलोक कति टाढा छ भन्ने एउटा तपाईलाई म उपमा दिन्छु। एउटा कुटागार समानको ठूलो ढुङ्गा, कुटागार भनेको त्यहाँ चाहिँ एउटा कुटी जस्तो एउटा ठूलो जस्तो तपाईको चाहिँ एक तल्ला घर जस्तो ढुङ्गा भनौँ न, चट्टान भनौँ न। त महाराज त्यस्तो एउटा ठूलो ढुङ्गा छ, जुन ढुङ्गालाई ब्रह्मलोकबाट खसायो भने, यो पृथ्वीमा खसाएर ल्यायो भने एक दिन एक रातमा 48,000 योजनको दरले 48,000 योजनको वेगले त्यो ढुङ्गा ब्रह्मलोकबाट पृथ्वीमा झर्छ भने 4 महिनापछि ब्रह्मलोकबाट पृथ्वीलोकमा त्यो ढुङ्गा पुग्छ भनेपछि एक दिन एक रातमा 48,000 योजन स्पिडले ब्रह्मलोकबाट एउटा ढुङ्गा खसाल्दाखेरि पनि त्यो ब्रह्मलोकबाट पृथ्वीमा त्यो ढुङ्गा 4 महिनामा पुग्छ भने अब कति योजन भयो होला, त्यति टाढा छ महाराज भनेर नागसेन पन्तले अब उपमा जस्तो दिए। तपाईहरु पनि यसैलाई उपमा तपाईले मानेर चाहिँ उ गर्नुस्, कति टाढा छ भने त्यो त तपाईको चाहिँ सबभन्दा नजिकको ब्रह्मलोक, त्यो भन्दा कति टाढाको ब्रह्मलोक छ, ब्रह्मलोक छ, ब्रह्मलोक छ। ती ब्रह्मलोकहरू त कति मात्रै दूरीमा होला। त्यही भएर यो आकाशमा कति दूरी छ भनेर कसैले नाप्नै सक्दैन। तपाईलाई लाग्दैन यो आकाशको अन्त कहाँ हो भनेर? कहिले लागेको छ? लागेको छ भने नसोच्नुस्, त्यसलाई छोड्दिनुस्। लागेको छैन भने राम्रै भएको छ। यो आकाशको दूरी कति छ, यो आकाश कति खुल्ला छ, यस्तो विषयमा हामीले सोच्नु आवश्यक छैन। त्यो सोचेर टुङ्गिँदैन। त्यसैले भगवान बुद्धले विभिन्न प्रश्नहरूको उत्तर दिनुभएको छैन। आकाश कति ठुलो छ हैन, आकाशको सुरु कहाँबाट भयो, अन्त कहाँबाट भयो भनेर चाहिँ जुन प्रश्नहरू गर्नुभयो नि, भगवान बुद्धले चाहिँ मौन भएर उत्तर दिनुभयो। त्यसको मतलब के हो त भन्दाखेरि त्यसको व्याख्या गरेर साध्य छैन। अनन्त छ त, अनि कसरी चाहिँ मापन गर्ने हैन? यसरी चाहिँ ब्रह्मलोकहरू मात्रै तपाईले चाहिँ उपमा मात्रै दिनुभएको यो नागसेन भन्तीले तपाईले मिलिन्द राजालाई एउटा उपमा दिएर मलाई बुझाइदिनुस् न, म सन्तुष्ट भइहाल्छु नि भनेपछि एउटा ढुङ्गाको उपमा दियो। कसरी उपमा दियो याद छ हैन? ब्रह्मलोकबाट त्यो ढुङ्गा खसाउँदाखेरि 48,000 योजनको स्पिडले एक दिनमा 48,000 योजन, एक दिन एक रातमा 48,000 योजन उसले दूरी काट्छ भने पृथ्वीमा आइपुग्दाखेरि 4 महिना लाग्छ रे त्यो ढुङ्गा।
भनेपछि कति टाढा भयो अब तपाईँ नै अब कल्पना गर्नुहोस्। अब कल्पना गर्नु पर्दैन, धेरै टाढा रहेछ भनेर मात्रै सम्झिँदा पनि पर्छ हैन। त्यसपछि त मिलिन्द राजा त ओहो त्यत्रो टाढा रहेछ ब्रह्मलोक हैन। त मिलिन्द राजाले के सुनेको रहेछ त भन्दाखेरि एउटा संयमी भिक्षुले, श्रमणहरूले, ध्यान लाभ गर्ने, रिद्धि सिद्धि प्राप्त गरिसकेका भिक्षुहरूले एकैचोटि अन्तर्ध्यान भएर तपाईँको ब्रह्मलोकमा पुगेको हुन्छ, कहिले चाहिँ देवलोकमा पुगेको हुन्छ हैन। त्यस्तो टाढा टाढा देवलोकमा एकै क्षणमा पुगेको हुन्छ भन्छ। ब्रह्मलोकमा जस्तै तपाईँको चाहिँ भगवान् बुद्धै हेर्नुहोस् न, एकै क्षणमा देवलोक पुग्नुहुन्छ हैन, ब्रह्मलोक पुग्नुभयो भगवान् बुद्ध। अब मोटगल्यान भन्टे नै हैन, कहिले एकै क्षणमा देवलोक पुगिरहेको हुन्छ, कहिले ब्रह्मलोक पुगिरहेको हुन्छ, कहिले चाहिँ नर्कमासम्म पुगेको हुन्छ। त्यो त्यसरी चाहिँ देशना गरिरहेको हुन्छ। त मिलिन्द राजाले नागसेन भन्तेलाई सोधे, भन्ते एउटा संयमी भिक्षुले आफ्नो रिद्धि बल शक्तिले हात एकचोटि यसो खुम्च्याउने बेलामा, यसरी तन्काउने बेलामा, यति समयको अन्तरालमा यानि कि चुटकी भरमा नै जम्बुद्वीपबाट अन्तर्ध्यान भई ब्रह्मलोक पुग्न सक्छ भनेर चाहिँ मैले सुनेको छु, मैले जानेको छु। यतिका लामो, यतिका दूर भएको लाखौं योजन कसरी चुटकी भरमा, कसरी हात एकचोटि खुम्च्याउँदाखेरि, हात यसो यसो एकचोटि तन्क्याउँदाखेरि त्यतिको समयमा एउटा संयमी भिक्षु चाहिँ कसरी चाहिँ त्यो यो जम्बुद्वीपबाट अन्तर्ध्यान भएर चाहिँ त्यत्रो टाढाको ब्रह्मलोकमा पुग्न सकेको होला। यो विषय चाहिँ अलिकति पट्याउन गाह्रो भयो। त्यसो भए तपाईँ आफैले भन्नुहुन्छ ब्रह्मलोक भनेको यति टाढा छ, एउटा ढुङ्गा त्यसरी खसाउँदाखेरि पनि 4 महिना हैन लाग्छ भनेपछि त्यत्रो दूरीको स्थानमा एउटा चाहिँ भिक्षु चाहिँ चुटकी भरमा तपाईँको अन्तर्ध्यान भएर ब्रह्मलोकमा पुग्यो भनेको त्यो सुनेको छु मैले। मलाई चाहिँ यो विषयमा चाहिँ अलिकति पट्याउन गाह्रो भयो हैन। कसरी पुग्न सक्ला र त्यो क्षणभरमै कसरी पुग्न सक्ला त्यो चुटकी भरमा हैन भनेर चाहिँ मिलिन्द राजाले नागसेन भन्तेलाई स्वीकार्न नसकेको बारेमा, हुन नसकेको बारेमा भन्नुभयो। महाराज भन्ते यदि तपाईले ढुङ्गाको उपमा दिएर ब्रह्मलोक र पृथ्वीलोक यति टाढा छ भनेर तपाईले उपमा दिनुभएको भए त्यो सही हो भने यो भिक्षुहरू चाहिँ यो चाहिँ अन्तर्ध्यान भएर ब्रह्मलोक एकै क्षणमा पुगेको त्यो गलत हुनु पर्यो। यदि चाहिँ त्यो भिक्षु चाहिँ एकै क्षणमा अन्तर्ध्यान भएर चाहिँ ब्रह्मलोक पुगेको सही हो भने ब्रह्मलोकबाट पृथ्वीलोक यति टाढा भन्ने तपाईले जुन ढुङ्गाको खसाल्नु भएको उपमा दिनुभयो कि त्यो गलत हुनु पर्यो। मलाई त अलिकति यो विषयलाई स्वीकार गर्न गाह्रो भयो भन्थे मलाई एकचोटि तपाईले चाहिँ प्रस्ताइदिनु पर्यो के हो त वास्तविक रूपमा भनेर भनिसकेपछि नागसेन पन्तेले भन्नुभयो, ठिकै छ, म तपाईलाई बुझाइदिन्छु कसरी पुग्दा रहेछन् त। महाराज तपाईको जन्मभूमि कहाँ हो भनेर सोधे। त्यसपछि वीरेन्द्र राजाले भन्थे नागसेन अलसन्द नामक द्वीपमा मेरो द्वीप नै मेरो जन्मभूमि हो भनेर भने। ए तपाईको जन्म द्वीप अलसन्द हो हैन त? हो। यहाँबाट तपाईको अलसन्द नामक द्वीप जहाँ तपाई जन्मिनु भएको द्वीप छ त्यो कति टाढा छ भनेर सोधे। अनि वीरेन्द्र राजालाई के भने त भन्दाखेरि भन्थे त्यो द्वीप अलसन्द द्वीप यहाँबाट करिब 200 योजन जतिको टाढा होला। ए 200 योजन टाढाको द्वीपमा तपाई जन्मिनु भएको हो भने? हजुर।
त्यसो भए एउटा काम गर्नुस् महाराज, तपाईले आफ्नो जन्मभूमिमा हुर्किँदाखेरि गर्नुभएको कुनै काम काज एकचोटि सम्झिनुस्। तपाई जन्मिनु भएको स्थान अलसन्द द्वीपमा तपाईले हुर्किँदाखेरि केही काम काज त गर्नु भएको होला, खेलेको होला, कुनै स्थानमा तपाई चाहिँ गएको होला, कुनै स्थानमा तपाईले स्मरणीय क्षणहरू बिताएको होला। तपाईलाई याद छ कुनै त्यस्तो क्षण जुन क्षण तपाईले चाहिँ अहिले झट्ट सम्झिनुहुन्छ, सक्नुहुन्छ भनेर भने। अनि मिलिन्द राजाले भने किन नसम्झिनु, धेरै कुरा यस्ता कुराहरू छन् भन्टे, मैले चाहिँ म जन्मिएको त्यो अलसन्द नामक त्यो द्वीपमा यस्ता यादगार धेरै विषयहरू छन्, त्यसो भए एकचोटि सम्झिनुस् त भनेर भने। अनि मिलिन्द राजाले भने यसो गरेर चाहिँ ठ्याक्क सम्झे होला उसले चाहिँ अब जीवन यापन गर्दाखेरि अब क्षण उसका मिठा क्षणहरू सम्झे होला र भन्दै मैले सम्झे अलसन्दको मेरो जन्मभूमि अलसन्द द्वीपमा म हुर्किँदाखेरिको त्यो स्थानहरू त्यो समयहरू मैले चाहिँ सम्झे भने। अनि नागसेन भन्देले के भन्नुभयो त भन्दाखेरि ए सम्झिनु भयो तपाईले, हो र एकैछिनमा पो सम्झिनु भयो त। 200 योजन टाढाको अलसन्द नामक तपाईको त्यो द्वीपलाई तपाईले त एकैछिनमा सम्झिनु भयो त। तपाई त एकैछिनमा चाहिँ 200 योजन टाढा पुग्नु भयो त एकैछिनमा भनिसकेपछि त्यो मिलिन्द राजा त म त तपाईको चाहिँ यसो सम्झिने बित्तिकै त म ठ्याक्कै पुगिहालेँ नि त भन्थे। मलाई त याद आउने बित्तिकै त त्यहाँ त म पुगिहालेँ भनिसकेपछि अनि तपाईले कसरी तपाई पुग्नु भयो त, एकैछिनमा तपाई 200 योजन त पुगिसक्नु भएको छ त। जसरी यो मनको माध्यमले तपाई एकैछिनमा 200 योजन टाढा पनि तपाईले एकैछिनमा पुग्नु भयो जस्तै भिक्षुहरू पनि आफ्नो रिद्धि सिद्धि बलले अभिज्ञा प्राप्त भिक्षुहरू पनि चाहे जतिसुकै टाढा होस्, जसले तपाईले मनले सम्झिने बित्तिकै त्यहाँ पुग्नुहुन्छ एकैछिनमा चुर्कीको भरमा, त्यसरी नै रिद्धि सिद्धि प्राप्त भएका भिक्षुहरू पनि आफूले चाहेको स्थान, जस्तै तपाई मन स्वात्त जान्छन् नि, त्यो रिद्धि सिद्धिले पनि जहाँ मनले चाहन्छ त्यहीँ एकैचोटि पुग्न सकिन्छ। मन भनेको त्यति शीघ्र हुन्छ महाराज। अहिले तपाई मैले भन्ने बित्तिकै 200 योजन अलसन्द नामक द्वीपमा तपाई पुग्नु भयो। त्यसरी नै भिक्षुहरूले पनि रिद्धि सिद्धिको बलले आफूले मनले चाहेको स्थानमा चुड्कीको भरमा एकैछिनको हात खुम्च्याउने र हात पछाड्ने हैन, यो चाहिँ खोल्ने समयको अन्तरालमा नै भिक्षुहरू त्यहाँ अन्तर्ध्यान, जम्बुद्वीपबाट अन्तर्ध्यान भएर ब्रह्मलोक पनि पुगेको हुन्छ। ब्रह्मलोक पनि पुगेको हुन्छ। त्यस्तै हो महाराज भनेर भने। ए त्यस्तो पो हो त, म यहाँ 200 योजन पर बसेर पनि म जन्मेको चाहिँ अलसन्द नामक त्यो द्वीपमा एकैछिनमा मेरो मन पुगे जस्तो, अब त्यस्तो अवस्था पनि हुँदो रहेछ। अब रिद्धि सिद्धि भनेको पनि मनले धारण गरिरहेको हुनाले ए भिक्षुहरू पनि त्यसरी पुग्दो रहेछ। ए अन्तर्ध्यान भएर तपाईको चाहिँ यो लोक त्यो लोकमा एकैचोटि पुग्ने भनेको चाहिँ मनले, मनको स्वभाव जस्तै यो चाहिँ रिद्धि सिद्धिले पुग्ने रहेछ। ल साधुवाद भन्थे तपाईले, धेरै धेरै साधुवाद। तपाईले चाहिँ मलाई मनमा लागेको यो शङ्का पनि तपाईले निवारण गरिदिनु भयो, तपाईले धेरै धेरै साधुवाद भनेर साधुवाद दिए। अनि फेरि अर्को एउटा चाहिँ मिलिन्द राजाले प्रश्न सोध्यो। त्यसो भए भन्थे म एउटा अझै मेरो मनमा एउटा अर्को शङ्का पनि उपशङ्का पनि संशय पनि बाँकी छ, ल भन्नुस् न महाराज। त भन्थे दुईटा मान्छे एकै समय मरण भयो रे,
होइन। दुईटा मान्छे एकै समय मरण भइसकेपछि एकजना मान्छे चाहिँ ब्रह्मलोकमा उत्पन्न भयो र एकजना यो काश्मीरमा नै जन्मियो। त्यहीँको ठाउँलाई पहिला त्यति बेला काश्मीर भन्ने पनि ठाउँ थियो नजिकै। एउटा मान्छे मरेर काश्मीरमै यहीँ पृथ्वीलोकमै जन्मियो र अर्को मान्छे मरेर चाहिँ ब्रह्मलोकमा जन्मियो भने कुन चाहिँ मान्छे पुनर्जन्म हुने चाहिँ चाँडो हुन्छ या कुन चाहिँ मान्छे पुनर्जन्म हुनु ढिलो हुन्छ महाराज भनेर भने, भन्टे भनेर भने। अब ब्रह्मलोक त धेरै टाढा हो, पृथ्वीलोक त यहीँको यहीँ। कोही मान्छे मरेर यहीँको यहीँ जन्मिन्छ, कोही मान्छे मरेर चाहिँ ब्रह्मलोकमा पनि जन्मिन्छ भनेर भन्यो नि त। त्यसैले चाहिँ ब्रह्मलोकमा जन्मिने र पृथ्वीलोकमै जन्मिने मान्छे एकैचोटि मर्दाखेरि उनीहरू पुनर्जन्म हुँदाखेरि उनीहरूको चाहिँ कोही ढिलो कोही चाँडो त्यसरी हुन्छ कि हुँदैन? किन त भन्दाखेरि त्यहाँ दूरी त ब्रह्मलोक भनेको त धेरै टाढा, यो मनुष्य लोक भनेको त यही हो भने उनीहरूको बिचमा पुनर्जन्म हुने समय, पुनर्जन्म हुने दूरी अवधि चाहिँ फरक हुन्छ कि हुँदैन भनेर सोधेको। अनि नागसेन भन्तेले के भन्नुहुन्छ त भन्दाखेरि, महाराज पुनर्जन्ममा चाहे त्यो ब्रह्मलोकमा भएको होस् चाहे त्यो धरतीमा नै भएको होस्, दुवैजना एकै क्षणमा मरेको भए तापनि त्यो लोक चाहिँ नजिक र दूरीको कुनै त्यसमा प्रभाव हुँदैन। पुनर्जन्म भनेको चाहिँ उनीहरूको दुईजनाको एकै समयमा नै उनीहरूको पुनर्जन्म भइसकेको हुन्छ। कसैको ढिलो कसैको चाँडो भन्ने हुँदैन, दुवै एकै समान हुन्छ। भनाइको मतलब उनीहरूको पुनर्जन्ममा कुनै फरक हुँदैन, दूरीको पनि फरक हुँदैन, समयको पनि फरक हुँदैन, एकै समयमा उनीहरूको पुनर्जन्म भएको हुन्छ महाराज भनेर भने। अनि त्यसपछि मिलिन्द राजाले सोधे, अब कसरी चाहिँ एकै क्षणमा मरेका दुईजना व्यक्तिहरू एकै क्षणमा ब्रह्मलोकमा पनि त्यही समय, यो पृथ्वीलोकमा पनि त्यही समयमा कसरी जन्म हुन्छ त? ब्रह्मलोक भनेको त कति टाढा हो, टाढा हो। पृथ्वीलोक भनेको त कति नजिक हो, नजिक हो। कसरी चाहिँ यो एकै समयमा उनीहरूको पुनर्जन्म हुन्छ? यो पनि सम्भव छ र? मलाई त अलिकति सम्भव होला जस्तो लागेन भन्टे। मेरो मनमा यो पनि संशय छ। तर तपाईँ भन्नुहुन्छ एकै समयमा जन्मिनुहुन्छ। मलाई उपमा दिएर मलाई सम्झाउनु भयो भने अझै राम्रो हुन्छ भनेर भन्यो। त्यसपछि नागसेन भन्तेले उपमा दिनु पर्यो। उपमा दिनुभयो कस्तो भन्दाखेरि, महाराज तपाईँ जन्मिनु भएको नगर होइन, यानि कि तपाईँ जन्मिनु भएको बस्ती कहाँ हो भनेर सोधे। अनि मिलिन्द राजाले भन्ने, म जन्मिएको बस्तीको नाम चाहिँ कलसी बस्ती हो। तपाईँ जन्मिनु भएको बस्तीको नाम कलसी कति टाढा छ त यहाँबाट भन्दाखेरि 200 योजन जति त टाढा छ। किन त भन्दाखेरि तपाईँको अलसन्द नामक द्वीपमा नै पर्छ त्यो कलसी गाउँ, कलसी बस्ती। त्यो पनि 200 योजन भनिसकेपछि त्यो पनि 200 योजन 200 योजन हाराहारीमा छ भनेपछि तपाईँले भर्खरै नाम लिनुभएको काश्मीर नगर चाहिँ कति दूरीमा पर्छ त, कति टाढा पर्छ त भनेर सोधेपछि, काश्मीर त्यो बस्ती त त्यो नगर त धेरै टाढा छैन भन्टे, त्यो त धेरै टाढा भए 12 योजन जति होला यहाँबाट भनेर उसको दरबारबाट, त्यो मिलिन्द राजाको दरबारमा भइरहेको, यहाँबाट त्यो काश्मीर नगर चाहिँ करिब करिब तपाईँको 12 योजन जति होला र यो कलसी गाउँ भने चाहिँ यहाँबाट करिब करिब 200 योजन टाढा छ भनेर मिलिन्द राजाले भने। अनि मिलिन्द राजाले नागसेन भन्तेलाई भने। त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई भने, त्यसो भए एउटा काम गर्नुहोस्, तपाईँ आफैले बुझ्नुहुनेछ, भन्नुहोस् भन्टे के गर्नु पर्यो मैले? तपाईँले एकचोटि कलसी बस्तीलाई सम्झिनुहोस् भनेर भने। तपाईँ एकचोटि कलसी बस्तीमा पुग्नुहोस् त भनेर भने। हस् भनेर चाहिँ कलसी बस्तीमा चाहिँ गएछ। त्यसपछि नागसेन भन्तेले फेरि भने, तपाईँ अब एकचोटि काश्मीर बस्तीमा एकचोटि पुग्नुहोस् त, काश्मीर नगरलाई एकचोटि सम्झिनुहोस् त भनेर भने।
काश्मीर नगरलाई पनि सम्झे, कलसी बस्तीलाई पनि सम्झे। अनि मिलेन्द्र राजाले भन्थे मैले दुवै नगरलाई, दुवै बस्तीलाई मैले सम्झिसकेँ, तपाईँले भने जस्तो मैले सम्झिसकेँ भने। अनि नागसेन भन्तेले सोध्नुभयो मिलेन्द्र राजालाई, त्यसो भए मिलेन्द्र राजा मलाई यो भन्नुहोस्, तपाईँले कलसी बस्तीलाई पनि सम्झिनुभयो, त्यसपछि काश्मीरलाई पनि सम्झिनुभयो। दुईटैलाई सम्झिँदाखेरि, याद गर्दाखेरि कुन चाहिँ छिटो कुन चाहिँ ढिलो सम्झिनुभयो? या त तपाईँले सम्झिँदाखेरि कुनै ढिलो सम्झिन भयो कि चाँडो चाँडो सम्झना भयो कि न त्यही समयमा तपाईँले चाहिँ सम्झिनुभयो? तपाईँले काश्मीरलाई सम्झिँदाखेरि त्यो टाढा 200 योजन भएको कारणले अलिकति धेरै समय लागेर मात्रै सम्झिनु परेको छ कि काश्मीर भनेको त तपाईँको नजिकै भएको कारणले चाँडो नै तपाईँले काश्मीरलाई सम्झिन सक्नुभएको हो कि के भयो? तपाईँले दुईटैलाई सम्झिँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो? ढिलो चाँडो भयो भनेर सोद्धाखेरि मिलेन्द्र राजाले के भने त भन्दाखेरि भन्थे काश्मीरलाई सम्झिँदाखेरि पनि एकैछिनमा सम्झे, त्यसपछि तपाईँको चाहिँ कलसी बस्तीलाई सम्झिँदाखेरि पनि एकैछिनमा सम्झे। त महाराज कलसी बस्ती त 200 योजन पार छ होइन? हो। अनि काश्मीर त 12 योजन मात्रै पर छ होइन भनेर। हो त्यो पनि हो। त तपाईँले कसरी चाहिँ सम्झिँदाखेरि एकै समयमा दुईटैलाई त्यही समयमा तपाईँले सम्झिनु भयो? मनले सम्झिँदाखेरि त एकै समयमा हुने रहेछ भन्थे भनेर भनिसकेपछि मिलेन्द्र राजा नागसेन पन्तले के भने त भन्दाखेरि, बास महाराज, जसरी तपाईँले काश्मीरलाई सम्झिँदाखेरि पनि त्यति नै समय, त्योभन्दा धेरै टाढा भएको कलसी बस्तीलाई सम्झिँदाखेरि पनि त्यही समय, एकैछिनमा तपाईँले सम्झे जस्तै। मान्छेहरू पनि मरेर गएपछि दुईजना बीचमा यही एकैछिनमा चाहिँ एकै समयमा मरेको भए तापनि एकजना मान्छे पृथ्वीलोकमा र एकजना मान्छे ब्रह्मलोकमा नै जन्मे तापनि उनीहरूको जन्म एकै समयमा हुन्छ। लामो दूरीमा जन्म लिन गयो भनेर उसको जन्म चाहिँ ढिलो जन्म हुँदैन र चाहिँ मनुष्य लोकमा जन्मिएको यो चाहिँ नजिक भनेर उसको चाँडो जन्म भने हुँदैन। जतिसुकै टाढा होस्, जतिसुकै नजिक होस्, जसरी हामीले मनले चाहिँ टाढा भएकोलाई पनि एकैछिनमा सम्झिन सक्छौँ, नजिक भएकोलाई पनि एकैछिनमा सम्झिने हो, त्यसरी नै जन्म हुने पनि तपाईँको एकैछिनमा हुन्छ। एकैछिनमा, चाहे त्यो जतिसुकै टाढा होस्, चाहे त्यो नजिक होस्, चाहे त्यो ब्रह्मलोक नै किन नहोस्, चाहे त्यो यो धरती यो पृथ्वी लोकमा नै जन्म भएको किन नहोस्, एकैछिनमा जन्म हुन्छ महाराज भनेर भनिसकेपछि अब त्यो उपमा पाइसकेपछि त मिलेन्द्र राजालाई त ओहो, यो मनले चाहिँ त्यो सम्झिने जस्तै नै जन्महरू पनि जतिसुकै टाढा भए पनि एकैचोटि हुने रहेछ। त नागसेन भन्थे एउटा अर्को पनि एउटा उपमा दिनुहोस् न मलाई, अझै स्पष्ट हुन चाहन्छु यो विषयमा भनिसकेपछि नागसेन भन्थेले फेरि एउटा उपमा दिए। कस्तो उपमा दिए त भन्दाखेरि धेरै सजिलो उपमा दिए। महाराज, आकाशमा उड्ने दुईजना चरा छ, पन्छी छ भनेर सम्झनुहोस्। हुन्छ भन्थे, मैले सम्झेँ। त आकाशमा उडेर केही खाने साने उडेर जाने, के खाएर साएर दुईटा चरा आकाशबाट उड्दै उड्दै आएर एउटा चरा चाहिँ अग्लो रुखमा र अर्को चरा चाहिँ यो छोटो रुखमा बस्यो भने कुन चाहिँ चराको सबभन्दा पहिला धरतीमा छाया पर्छ ल भन्नुहोस् त भनेर भने। तपाईँ त पण्डित पनि हो क्यारे महाराज, अग्लो रुखमा बस्ने चराको छाया चाँडो त्यो देखिन्छ कि यो चाहिँ यो सानो रुखमा बस्ने चराको छाया पहिला देखिन्छ ल भन्नुहोस् त भनेर भने। अनि वीरेन्द्र राजाले यसो विचार गरे, होइन भन्थे, सायद त्यो चरा होइन
अग्लो रुखमा नै किन नबसेको होस् र अर्को चरा किन यो छोटो रुखमा नै नबसेको नहोस्। आखिरमा उनीहरूको छाया त जमिनमा पर्दाखेरि एकै समयमा नै पर्छ। कहाँ ढिलो चाँडो त्यो छाया पर्ने भन्ने नै हुँदैन नि महाराज। भन्थे किन त भन्दाखेरि घाम त लागिरहेको हुन्छ, उनीहरूको त छाया त एकै समयमा त पर्ने भयो। त्यो अग्लो रुखको ढिलो छाया धरतीमा पर्ने, यो सानो रुखमा बसेको चराको चाहिँ चाँडो नै भुइँमा चाहिँ छाया पर्ने भन्ने त हुँदैन भन्थे। उनीहरू दुवैको चाहिँ छाया एकै समयमा हुन्छ भनेर भने। त्यसो भए त्यो रुख चाहिँ अग्लो र छोटो भएर छाया पर्नेमा कुनै फरक हुँदैन, होइन त? हुँदैन महाराज, हुँदैन भन्थे। हो, त्यसो भए तपाईँ आफैले चाहिँ उत्तर दिनुभयो त। त्यसैले यो जन्म लिने स्वभाव धर्मलाई टाढाको गतिमा जन्म लिन गएको कारणले गर्दाखेरि ढिलो जन्म हुने, नजिकको गतिमा जन्म लिँदैमा उसको चाहिँ चाँडो जन्म हुने भन्ने हुँदैन। जन्म मरणको सिलसिला त क्षणमा चाहिँ उसको चाहिँ परिवर्तन, होइन, उदय भय, होइन, जन्म चाहिँ च्युति चित्त प्रतिसन्धि भनेको त यति फास्टले उनीहरूको चाहिँ त्यो चित्तहरू चाहिँ उत्पन्न विनाश भइरहेको हुन्छ कि जसरी हाम्रो चित्त हेर्नुहोस् न, हामी चाहिँ 100 योजनलाई पनि एकैछिनमा सम्झिन सक्छ। तपाईँको चाहिँ हजारौँ योजनमा पनि एकैछिनमा सम्झिने त हो नि। त्यसरी नै जन्म र मरण हुने समयमा पनि मरणसँगै भए पनि उनीहरूको जन्म छुट्टा छुट्टै दूरी भएको लोकमा जन्म भए तापनि एकै समयमा नै हुन्छ। उनीहरूको ढिलो चाँडो भनेको हुँदैन महाराज। तपाईँले बुझ्नुभयो होला नि त। अब तपाईँले आफैले चित्तको अनुभव गर्नुभयो कि तपाईँले चाहिँ काश्मीर नगरलाई पनि सम्झिनुभयो, होइन? त्यसपछि तपाईँको कलसी बस्तीलाई पनि त सम्झिनुभयो। काश्मीर नगर भनेको कति नजिक, कलसी बस्ती भनेको 200 योजन पढको बस्ती। तपाईँको चित्तले चाहिँ के गर्छ? एकैछिनमा सम्झ्यो त, दुवै समान सम्झ्यो त। अब जन्म हुने भनेको पनि तपाईँको चित्तले नै हुने हो। तपाईँको शरीर त उडेर जाने होइन नि जन्म भनेको त। तपाईँले निर्माण गरेका कर्म संस्कार अनुसार तपाईँको चित्त उत्पन्न भएर त्यो चित्तले प्रतिसन्धि ग्रहण गर्ने हो, होइन? त्यसैले च्युति चित्त र प्रतिसन्धि, त्यो चित्त भनेको त एकैछिनमा जता पनि पुग्न सक्छ। यो जन्म मरण पनि महाराज चित्तबाटै तपाईँ हुने भएको कारणले मर्ने बित्तिकै तपाईँको चित्तले प्रतिसन्धि ग्रहण गरिहाल्छ। चाहे जतिसुकै टाढाको होस्, उसले एकैछिनमा प्रतिसन्धि ग्रहण गर्छ भनेर आखिरमा तपाईँको के भन्छ, नागसेन भन्तेले मिलिन्द राजालाई जवाफ दिइसकेपछि मिलिन्द राजा अब चाहिँ सन्तुष्ट भए। ओहो, भनेपछि यो मरण भनेको चाहिँ यो चित्त च्युति र प्रतिसन्धि हुने स्वभाव भएको कारणले जसरी हामीले चाहिँ चित्तले चाहिँ टाढा र नजिकको जस्तोसुकै अवस्था भए पनि एकै क्षणमा चुट्की भरमा हामीले सम्झिन सके जस्तै दुईजना मान्छेहरू एकै क्षणमा एकै समयमा मरण भए तापनि उनीहरूको जन्म जतिसुकै नजिक र जतिसुकै टाढा भए तापनि चित्तको स्वभाव अनुसार एकै क्षणमा पनि उनीहरूको जन्म हुन रहेछ भन्थे। तपाईँलाई धेरै धेरै साधुवाद। विभिन्न उपमाहरू तपाईँले दिएर मलाई सम्झाउनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद भन्थे। मैले बुझेँ भनेर आखिरमा त्यो मिलिन्द राजाले नागसेन भन्तेलाई ती उपमाहरू दिइसकेपछि साधुकार नै दिए। ल, तपाईँहरू पनि साधुकार दिनु होला। 10:30 पनि भइसकेको छ है। आज म कौशीमा आएर चाहिँ यसो चाहिँ शीतल हुन्छ कि भनेर आएको। तपाईँको चाहिँ घाम नलागे पनि यो चाहिँ अलिकति गर्मी नै छ रहेछ। मलाई त आज अलिकति गर्मी भयो जस्तो भयो। बट के खैर के छैन, अलिकति गाह्रो भयो भने अलि सकाइदिइहालेँ हामीले। त आज उपासक उपासिकाहरू आइतबार है, तपाईँको चाहिँ आज पुण्यानुमोदन गर्नुभन्दा अगाडि यहाँ चाहिँ के उपासकहरूको चाहिँ श्रद्धालाई चाहिँ यहाँ अनुमोदन गर्न आवश्यक छ। आज
78 होइन, त्यसपछि 2 महिना 30 गते भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ। आज सानो हिरा शाक्य उपासिका जसले चाहिँ हरेक दिन हाम्रो धर्म देशना सुनिरहनु भएको छ र उहाँ उपासिका बिहारमा पनि आइसक्नु भएको छ। ध्यान केन्द्रको लागि पनि धेरै सहयोग गर्ने उपासिका हुनुहुन्छ उहाँ होइन। त्यसैले उहाँको चाहिँ जन्मदिन परेकोले हिजो उहाँले फोन गर्नुभएको थियो। सानो हिरा शाक्य जन्मदिनको उपलक्ष्यमा जलपान भोजन परित्राण, त्यसपछि चाहिँ पुण्य अनुमोदन मैत्री कामना भनेर चाहिँ होइन आशीर्वाद प्रदान गर्ने भनेर चाहिँ उहाँले आज श्रद्धा दान स्वरूप भनेर रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ चाहिँ ललितपुर महापाल टोलबाट भनेर पनि लेख्नु भएको छ। उहाँ सानो हिरा शाक्य उपासिकालाई जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु निरोगिता होइन जीवनमा चाहिँ कार्यसिद्धिको कामना र यसरी नै बुद्ध धर्म सङ्घप्रति अगाध श्रद्धा राख्नु भई दानशील भावनादि कुशल कर्महरू वृद्धि गर्नु भएर अन्तश मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भनेर जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे। र उहाँले अर्को पनि गर्नुभएको छ। उहाँको यो पुण्यको अनुभवले उहाँहरूको सम्पूर्ण परिवारमा सदा सुखी निरोगिता र दीर्घायुता प्राप्त होस् भनेर पनि आशिका हुनुभएको छ। त्यस्तै गरी यो पुण्यको अनुभवले उहाँका न्याती बन्धुहरू जति पनि बित्नु भएको छ उहाँहरू सबैलाई पनि यो पुण्य लाभ भई उहाँहरूको पनि सुगति निर्वाण कामना गर्नुभएको छ। त्यस्तै गरी उहाँले अर्को पनि एउटा आशिका गर्नुभएको छ। संसारमा कोरोना रोगबाट बितेर जानुभएकाहरूलाई पनि निर्वाण कामना र रोग भइरहेका व्यक्तिहरूलाई पनि यो चाहिँ रोग शान्त भएर जाउन् र रोगबाट बचिरहेकाहरूलाई पनि रोग कहिले नलागोस् भनेर चाहिँ मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु भनेर चाहिँ आज जन्मदिन पर्नुहुने श्रद्धालु उपासिका सानो हिरा शाक्यले आशिका गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गरेँ है। अनि एकजना अर्को उपासिका पनि हुनुहुन्छ है। यहाँ चाहिँ उपासिका चाहिँ यहाँ चाहिँ अलिकति टिपेन कि क्या हो। एकजना अर्का उपासिका हुनुहुन्छ जो उपासिका पनि हरेक दिन चाहिँ अब धर्म देशना सुन्नुहुन्छ। उहाँ उपासिकाले पनि हिजो एउटा म्यासेज पठाउनु भएको रहेछ है। वन्दना भन्ते भोलि 12 जुन सन्डे भनेर भन्नुभएको छ। आज आइतबार नै हो। उहाँको अस्ट्रेलिया मेलबोर्नमा बस्नुहुने उहाँको बहिनी सन्दिरा सिंहको आज जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा अस्ट्रेलियामा बस्नुहुने उहाँको चाहिँ मन्दिरा सिंहको बहिनी सन्दिरा सिंहको सुस्वास्थ्य दीर्घायु होइन उहाँको चाहिँ उत्तर प्रगति कामना गरेर उहाँले परित्राण गर्ने भोजन अनि पुण्य अनुमोदन गर्ने मैत्री भावना गर्ने आशीर्वाद दिने कार्यको लागि भनेर चाहिँ उहाँले श्रद्धा स्वरूप चाहिँ रु 2000 पनि व्यक्त गर्नुभएको छ। साथै उहाँले ध्यान केन्द्र निर्माणको लागि भनेर पनि रु 5000 पनि सश्रद्धा व्यक्त गर्नुभएको छ। र दुईवटै जम्मा गर्ने हो भने उहाँले आज रु 7000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ मन्दिरा सिंह उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। र जन्मदिन पर्नुहुने अस्ट्रेलिया निवासी अहिले हाललाई बस्नुहुने सन्दिरा सिंहको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस् भनेर पनि आशिका गर्न चाहे। त अब उपासक उपासिकाहरू अन्तमा हामी पुण्य अनुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्ते सायद उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू बितेर जानुभएकाहरूलाई सुगति निर्वाण कामना र अनि देवताहरू अमनुष्यहरू र सत्व प्राणीहरू र तपाईँ हाम्रा चाहिँ जति पनि बितेर जानुभएका ज्ञाति बन्धुहरू छन् उहाँहरू सबैलाई पनि यो पुण्य अनुमोदन गरेर उहाँहरूको पनि सुगति निर्वाण कामना गरेर हामीले पुण्य अनुमोदन गरौँ। र प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने धर्मदेशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा आजको यो पुण्यको प्रभावले सबैको जय होस् मङ्गल होस् कल्याण होस् भनेर पुण्य अनुमोदन गरेँ। भवतु सब मङ्गलम्।
इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं। र सबै उपस्थितहरूलाई एउटा अन्तिममा अनुरोध गरेँ है, 450 भागमा हामी पब्लिक रिभ्यू धर्मदेशना सुन्नुहुने श्रद्धालु उपासक उपासिकाहरूको अनुभवलाई हामी भिडियो मार्फत चाहिँ प्रसारण गर्ने भएको कारणले गर्दाखेरि तपाईहरूको पनि केही अनुभवहरू छन्, जुन अनुभवले अरू उपासक उपासिकाहरूलाई पनि धर्मदेशना सुन्नको निमित्त प्रेरणा मिलोस्, उहाँहरूलाई पनि कुशल पुण्य गर्ने अवसरहरू जोड्न सकोस् होइन। यस्ता चाहिँ अनुभवहरू छन् होइन। तपाईँलाई कस्तो लागिरहेको छ, आफूलाई लागेको अनुभवहरू चाहिँ भिडियो मार्फत पठाएर पनि सहयोग गरिदिनु हुन पनि मैले अनुरोध गर्दै धेरै उपासक उपासिकालाई पठाउनु भइसक्यो। करिब 25-30 जना उपासकहरूले चाहिँ पठाइसक्नु भएको छ। हुन त हाम्रो उपासकहरू सुन्नेहरू धेरै छन् होइन। ती मध्येमा अब कतिलाई भन्न आयो होला, कतिलाई भन्न आएन होला, त्यो आफ्नै ठाउँमा छ। तर धेरै उपासकहरूले राम्रो राम्रो अनुभवहरू व्यक्त गर्नुभएको छ। उहाँहरू जति पनि उपासकहरू हुनुहुन्छ, उपासिकाहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै साधुवाद छ। र बाँकी उपासकहरूले पनि अब धेरै समय पनि छैन, पठाउनुहुन्छ भने पठाउनुहोस्। म कर चाहिँ कसैलाई गर्दैन, तपाईँहरूकै श्रद्धा, तपाईँहरूकै खुसीले पठाउनु होला। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलम्।